हेलो एभ्रिवान, सी एस्पिरेन्ट्स आइकन ग्रुपको युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज हामी अस्ति पार्ट 1 गऱ्यौँ पार्टनरसिप एकाउन्टिङको। त्यसमा चाहिँ हामीले क्याप 1 सम्म चाहिने कुराहरूको डिस्कसन गऱ्यौँ, कन्सेप्टहरू डिस्कसन गऱ्यौँ। आज चाहिँ हामी क्याप 1 कै पास्ट क्वेसनहरूको केही मैले छानेर राखेका छौँ, ती पास्ट क्वेसनहरूमा डिस्कसन गर्नेछौँ। र यो क्याप 1 होस् अथवा क्याप 2 होस्, यो पार्ट त दुईटैलाई नै इम्पोर्टेन्ट हुने भएका कारणले गर्दाखेरि तपाईँहरूले केही न केही यहाँबाट अवश्य केही सिक्नुहुनेछ भन्ने आशा राखेको छु। र मैले आएसम्म आफूलाई आए जति चाहिँ राम्रोसँग बुझाउने प्रयास पनि गर्नेछु। फर्स्टमा हामी 1 नम्बरमा हेरौँ। क्वेसन सँगसँगै आफू पनि एनालाइसिस गर्दै जानु होला। राम एन्ड कम्पनी पार्टनरसिप फर्म हो होइन एउटा, जसमा चाहिँ एबिसी एउटा पार्टनर छन्, जुन चाहिँ 5:2:3:2 रेसियोमा चाहिँ प्रफिट एन्ड लस सेयर गरिरहेका छन्। र उनीहरूको क्यापिटल पनि दिएको छ, उनीहरूको यो हाम्रो रिजर्भ पनि दिएको छ। रिजर्भ कसको हुन्छ? ओल्ड पार्टनरकै हुन्छ होइन, उनीहरूले नै क्रिएट गरेको रिजर्भ हुन्छ। लङ टर्म लोन दिएको छ, ब्याङ्क ओभरड्राफ्ट दिएको छ, ट्रेड क्रेडिटर्स दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, प्लान्ट एन्ड मेसिनरी दिएको छ, फर्निचर दिएको छ, इन्भेस्टमेन्ट स्टक क्यापिटल सबै दिएको छ। यो एमाउन्ट पनि तपाईँहरू हेर्दै जानु होला। र यसमा के इट वाज म्युचुअली एग्रिड के गरियो भनेपछि बी चाहिँ रिटायर हुने है पार्टनरसिपबाट, र बीको ठाउँमा डी चाहिँ आउने भन्ने एडमिट हुने भन्ने कुरा चाहिँ एउटा एग्रिमेन्ट भयो अरे। भनेपछि फर्म चाहिँ एउटा रिकन्स्टिट्युटेड हुने भयो, एउटा मान्छे जाने भयो, अर्को मान्छे आउने भयो, त्यही पनि सेम डेटमा है। फेरि यहाँनिर बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, सेम डेटमा भइरहेको छ। त्यसैले गर्दाखेरि विभिन्न दुईवटा चाहिँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाएर राख्नु पर्दैन हामीले होइन, एउटा बनाए हुन्छ। किनकि अब कहिलेकाहीँ फेरि डिफ्रेन्ट डेटमा भइदिन्छ। अब यो क्याप 2 मा हाम्रो विशेष गरेर जब कन्भर्जन कम्पनीमा भइरहेको हुन्छ, पार्टनरसिप फर्मलाई कम्पनीमा कन्भर्ट गर्दाखेरि त्यहाँ चाहिँ अथवा त्यो कुरा पनि भन्दा पनि अझ यहाँ चाहिँ जब चाहिँ क्वेसनले के भनिदिएको हुन्छ भनेपछि हाम्रो नयाँ एउटा पार्टनर चाहिँ आज आयो र अर्को पार्टनर भोलि रिटायर हुँदैछ, अथवा आज एउटा पार्टनर रिटायर भयो र 1 महिनापछि अर्को पार्टनर एडमिसन हुँदैछ भन्ने गरेर यसरी चाहिँ दिएको हुन्छ। यस्तो तरिकाले क्वेसन दियो भनेपछि चाहिँ हामीले चाहिँ एउटा क्लोजिङ क्यापिटल जबसम्म पार्टनर आउँछ अथवा जब पार्टनर जान्छ त्यति बेलासम्म क्लोजिङ क्यापिटल चाहिँ निकालेर हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि बाँकी प्रोसेस चाहिँ अथवा आयो पछिको आउने अथवा जाने प्रक्रिया जुन छ त्यो चाहिँ त्यसपछि हामीले इफेक्ट राख्नुपर्ने हुन्छ, सबै कुराहरूको ध्यान दिएर भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो क्वेसनमा गुडविल इज टु भ्यालुड एट 1 लाख भन्छ। अब गुडविल 1 लाख भ्यालु गर्ने भन्यो, तर त्यसलाई चाहिँ हामीले ब्यालेन्स सिटमा नदेखाउने भनेर क्वेसनले नै स्पष्ट आफै भनि नै हाल्यो। र यो भन्नुको मतलब के हो भनेपछि अगाडिदेखि नै गुडविल एक त ब्यालेन्स सिटमा देखाएकै छैन। यदि देखायो भने के गर्थ्यौँ, हामीले कन्सेप्ट पढिसकेका छौँ अस्ति नै। हामी चाहिँ यदि गुडविल ब्यालेन्स सिटमा देखाएको थियो भने त्यसलाई राइट अफ गरिदिन्छौँ, पार्टनर ओल्ड रेसियो गरेर डेबिटेड गरिदिन्छौँ, राइट अफ गरिदिन्छौँ होइन पार्टनर्स क्यापिटलमा। र नयाँ गुडविललाई रेज गरिदिन्छौँ, केही पनि भनेको छैन भने चाहिँ ओल्ड न्यू पार्टनर न्यू रेसियो ओल्ड पार्टनर ओल्ड रेसियोमा रेज गरिदिन्थ्यौँ। र अनि न्यू पार्टनरले को कुरा पनि कसरी आउँथ्यो, अब यदि चाहिँ राइट अफ गर्न भनेको छ भनेपछि हामीले न्यू पार्टनर न्यू रेसियोमा राइट अफ गरिदिन्छौँ। यहाँ पनि राइट अफ गर्नु नै भनेको छ। अब केही भनेको छैन भने पनि राइट अफ नै गर्थ्यौँ हामी यहाँ, किनकि अगाडिदेखि नै गुडविल देखाउने प्रक्रिया पनि थिएन यहाँ ब्यालेन्स सिटमा। हामीले अस्ति नै के भनेका थियौँ भनेपछि अगाडिदेखि नै गुडविल देखाउँदै आइरहेको छ सधैँ भनेपछि, र क्वेसनले केही पनि भनेको छैन भने चाहिँ हामी पनि अझ पनि गुडविल देखाउँछौँ, त्यसलाई राइट अफ गर्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा हामी डिस्कसन गरेका थियौँ। तर यहाँ भनेको छ स्पष्ट, त्यसैले हामी राइट अफ गर्छौँ। र यो रिभेलेसनको कुरा छ, सिम्पल कुरा छ। 10%ले बढ्यो, 5%ले बढ्यो, प्लान्ट एन्ड मेसिनरी ल्यान्ड एन्ड बिल्डिङहरू भन्ने कुरा छ। इन्भेस्टमेन्ट चाहिँ 15,000मा लगेर गयो अरे रिटायरिङ पार्टनरले होइन। अब उसले के बी चाहिँ रिटायर हुँदैछ, उसले चाहिँ 15,000मा इन्भेस्टमेन्ट लगेर गयो अरे, तर कति इन्भेस्टमेन्ट 12,000 छ भन्नुको मतलब यो पनि त रिभ्यालु भयो नि त। रिभ्यालुसको 3,000 त के भयो, अब बढीमा लगेर गएको छ नि त भनेपछि के भयो त, रिभ्यालुसन प्रफिटको पार्ट हुने भयो एउटा। त्यसलाई हामीले रिभ्यालुसन एकाउन्टमा राख्छौँ। प्रोभिजन 20% बनाउने होइन डाउटफुल डेब्ट्स कभर गर्नलाई भन्ने कुरा भयो। अनि इन रिकन्स्टिट्युटेड फर्म द टोटल क्यापिटल 2 लाख हुन्छ भन्ने कुरा गरेको छ। रिकन्स्टिट्युटेड फर्ममा चाहिँ 2 लाख टोटल क्यापिटल हुन्छ भनिसकेपछि क्लोजिङ क्यापिटल हामीलाई टोटल क्यापिटल दिइसक्यो। र तैपनि केमा चाहिँ विच विल बी कन्ट्रिब्युटेड बाई एसिबीले डीले चाहिँ 2:2 भनेपछि क्लोजिङ क्यापिटल सबैको दिइसकेको छ। 2 लाखलाई 2:2:1 बाँडेर हामी त्यो निकालेपछि त्यो भनेको हाम्रो के हुन्छ त, क्लोजिङ क्यापिटल हुन्छ। त्यसलाई हामी ब्यालेन्स सिट टु ब्यालेन्स सिट भनेर राखिदिन्छौँ होइन। त्यसपछि बाँकी चाहिँ अब क्यास ल्याउने क्यास लिने भन्ने कुरा हुन्छ। अनि सरप्लस कुनै पनि फन्ड छ भनेपछि त्यसलाई चाहिँ हामीले ब्याङ्कको ओभरड्राफ्ट तिर्नमा युज गर्छौँ भन्ने कुरा गरेका छौँ। त्यो पनि अब हाम्रो गतलाई हेर्छौँ हामी। र रिटायरिङ पार्टनरको चाहिँ पैसा नदिएर उसलाई चाहिँ लोनको रूपमा राखिदिने हाम्रो ब्यालेन्स सिटमा देखिन्छ लोनको रूपमा भन्ने कुरा छ भने चाहिँ क्यासको आउटफ्लो भएको छैन।
भनेपछि अब क्यास एकाउन्ट ब्याङ्क एकाउन्ट पनि हामी बनाउँछौँ, रिभल्युसन एकाउन्ट बनाउँछौँ, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु भनेको छ, ब्याङ्क एकाउन्ट बनाउनु भनेको छ, ब्यालेन्स सिट बनाउन भनेको छ। फर्स्टमा जाउँ सिधै रिभल्युसन एकाउन्टमा। ल्यान्ड एन्ड बिल्डिङ घट्यो भनेको छ 10%ले, अनि प्लान्ट एन्ड मेसिनरी 5%ले घट्छ भनेको छ, अनि प्रोभिजन फर डाउटफुल 20%ले घट्ने बनाउने भनेको छ। त्यो भनेपछि त्यो भन्नुको मतलब के हो त, एसेट्स चाहिँ डिप्रिसिएट अथवा एसेटको भ्यालु घटाउनु हो। कतिले घटायो त, यी पोर्सनहरूले घटायो, त्यो राख्न हामीले इन्भेस्टमेन्ट 3,000 रुपियाँ बढीमा लगेर गएको छ, 12,000को 15,000मा लगेर गएको छ रिटायरिङ पार्टनरले भनेपछि के भयो, त्यो प्रफिट भयो। त्यसैले गर्दाखेरि त्यसलाई हामीले एसेट्स बढीमा लगेर गयो भनेपछि एसेट्सको एप्रिसिएसन भयो भनेपछि हामी क्रेडिटेड गर्छौँ रिभ्यालुएसन एकाउन्टमा भने त्यही कुरा हामीले गऱ्यौँ। र पार्टनर्सको लस एन्ड रिभ्यालुएसन आउँछ ओभरअल गर्दाखेरि, त्यो चाहिँ हामी उसलाई चाहिँ क्यापिटल एकाउन्टमा बाँडिदिन्छौँ। त्यो कुरा ठिक छ। अब यो हामी बाई ब्यालेन्स बिडी भनेर हामीले पार्टनर्स क्यापिटल एकाउन्ट सिम्पल तरिकाले होइन गर्दै आएका कुराहरू हुने। पहिला चाहिँ पार्टनर्स क्यापिटल बनाउँदाखेरि हामीले बाई ब्यालेन्स बिडी राख्छौँ, सबैको आफ्नो क्यापिटल राख्छौँ होइन। त्यसपछि रिजर्भलाई राख्छौँ, ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँड्छौँ, किनकि यो रिजर्भ भनेको पुराना पार्टनरहरूले क्रिएट गरेको रिजर्भ हो, त्यसले पुराना पार्टनरहरूको हक छ यो रिजर्भमा। ओल्ड पार्टनर ओल्ड रेसियो हामीले गरिदिन्छौँ यो होइन। र अरू कुरा यहाँ त्यस्तो केही पनि भनेको छैन, त्यसैले यो सामान्य तरिकाले गर्छौँ। र अरू क्वेसनहरू छन् तल, त्यो क्वेसनहरूमा चाहिँ रिजर्भलाई पनि सेम मेन्टेन गर्ने यताउता भन्ने कुराहरू छन्, ती कुरा पनि हामी हेरौँला। र गुडविलमा पनि अब के भयो त, ओल्ड पार्टनर ओल्ड रेसियोमा रेज गर्यो, अब राइट अफ गर्ने भनेको छ न्यू पार्टनर न्यू रेसियोमा राइट अफ गरिदियो होइन। यो तलमाथि भएको छ, यो एउटा यो न्यू पार्टनर न्यू रेसियोमा राइट अफ गरिदियो। र क्लोजिङ क्यापिटल पनि तलमाथि भएको छ, यो एउटा 2 लाखलाई 2:2:1मा 2:2:1मा यो मेन्टेन गर्यो यसरी 60,000 होइन। यो त्यसपछि के भयो त, अनि हाम्रो 2 लाख यो भइसक्यो। त्यसपछि अब कसले एले ल्याउने, सीले पनि ल्याउने पैसा, डीले पनि आफ्नो क्यापिटल चाहिँ त्यसरी मेन्टेन गर्नलाई पैसा ल्याउनु पर्ने देखियो। र त्यसै गरी ब्याङ्क एकाउन्ट हामी बनाउँछौँ। अब ब्याङ्क एकाउन्ट बनाउनुको मतलब एले ल्याउने, सीले ल्याउने र डीले ल्याउने त भनि नै सकेका छौँ भर्खरै हामीले, त्यो ल्याउँछौँ। र अब भनेपछि अगाडिदेखि ओभरड्राफ्ट ब्यालेन्स बिडी छ, ओभरड्राफ्टलाई पनि यदि हामीसँग एक्सेस पैसा छ भने तिर्दिने भनेका छौँ। र यहाँनिर रिटायरिङ पार्टनरको कुरा छ, जुन रिटायरिङ पार्टनरको रूपलाई चाहिँ हामीले पैसा नदिएर के गर्ने भनेको छौँ, उसको चाहिँ उसलाई चाहिँ हामीले लोनको रूपमा राख्ने भन्छ। त्यसैले गर्दाखेरि अन्तिममा लोनको रूपमा बच्यो। र जब उसले एसेट्स लगेर गएको थियो त्यसलाई चाहिँ हामीले उसको क्यापिटलमा चाहिँ हामीले डेबिटेड गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले, त्यो कुरा पनि हामी डेबिटेड गरिदिन्छौँ। र रिभल्युसन लसको कुरा त अब सामान्य कुरा थियो यहाँनिर, त्यसैले मैले यसमा भनिनँ, किनकि त्यो क्यापिटलमा नै ट्रान्सफर गरेको थियो। रिभल्युसन लस कता आउँछ, डेबिट साइडमा आउँछ, रिभल्युसन प्रफिट क्रेडिट साइडमा आउँछ क्यापिटल एकाउन्टको। र अनि अन्तिममा बच्यो ब्यालेन्स सिट यति, र ब्यालेन्स सिट बन्यो मजाले, केही छैन यसमा। क्यापिटल एकाउन्ट आयो यो सबै 2 लाखको होइन। अनि त्यसपछि गएर हाम्रो ल्यान्ड एन्ड बिल्डिङलाई चाहिँ अब डिप्रिसिएसन सहित काटेर होइन, त्यो डिप्रिसिएसन भन्नुभयो त जुन यहाँ राख्नुपर्ने के हो त, रिभ्यालुड भ्यालु राख्नुपर्ने भयो। अब त्यसैले गर्दाखेरि यो रिभ्यालुड भ्यालु राख्छौँ हामी सबैको, प्लान्ट एन्ड मेसिनरीको पनि रिभ्यालुड एमाउन्ट राख्छौँ। यो डिप्रिसिएसन घटाएर फर्दर फिक्सडको 40,000 हो तलमाथि भएको छ हल्का। र लङ टर्म लोनको यो हो, त्यो राख्यौँ हामीले। स्टक डेप्टरको यो हो, यसमा यो 20% प्रोभिजन गरेर यो ल्याएर यो घटाएर राख्यौँ। क्यासेट ब्याङ्क हामीले भर्खर निकाल्यौँ हामीले ब्याङ्क एकाउन्टबाट, त्यो राख्यौँ। र यो पनि लोन राख्यौँ। र ट्रेड क्रेडिटर्स अगाडि नै थियो, त्यसको बारेमा केही पनि भनेको छैन, त्यसले गर्दाखेरि त्यो सेम नै मेन्टेन हुन्छ। अब 2 नम्बरमा हेरौँ हामी, एबिसी चाहिँ पार्टनर्स छन्, पार्टनरसिप फर्मको होइन। उनीहरूले चाहिँ अब कसरी चाहिँ 2:3:1मा चाहिँ प्रफिट एन्ड लस चाहिँ यसरी सेयर गरिरहेका छन्। र ब्यालेन्स सिट दिएको छ हामीलाई, बी क्यापिटल दिएको छ, सी क्यापिटल एकाउन्ट दिएको छ, ए क्यापिटल चाहिँ नेगेटिभमा दिएको छ। यता भन्नुको मतलब एसेट साइडमा दिनुको मतलब के भयो त, अब उसको चाहिँ डेबिट एकाउन्टमा चाहिँ क्यापिटल एकाउन्ट राख्नुपर्ने भयो। 2 एज क्यापिटल भनेर चाहिँ 2 क्यापिटल एकाउन्ट भनेर चाहिँ हामीले, अथवा 2 ब्यालेन्स बिडी भनेर हामीले कहाँ राख्छौँ त, एको क्यापिटल एकाउन्टको डेबिटमा राख्छौँ। र बाँकी चाहिँ बाई ब्यालेन्स बिडी भनेर चाहिँ दुईटाको बी र सीको त हामी राखि नै हाल्छौँ आफ्नो आफ्नो ठाउँमा। र त्यसै गरी फर्निचरहरू दिएको छ, मोटर कार दिएको छ, क्यास दिएको छ हामीलाई ब्याङ्कमा होइन। अनि डीले चाहिँ अब 1/4 पार्ट सेयर चाहिँ लिन्छ भन्यो। अब यो भन्नुको मतलब के भयो त, 1को एउटा टोटल भनेको होल भनेको 1 हो, त्यो मध्ये 1/4 पार्ट डीले लगिसकेपछि बाँकी कति भयो त, 1 - 1/4 भनेपछि 3/4 भयो। 3/4 पोर्सन चाहिँ कसको हुने भयो त, अब यो एबिसीको। कसरी बाँड्ने हो उनीहरूले भन्दाखेरि, अब 3/4 पोर्सनलाई यो पहिला चाहिँ हामी पहिला यो रेसियोलाई जोडौँ, 2 + 3 + 1 कति हुन्छ, 6 हुन्छ। 2/3 × 3/4 भनेर कसको आउने भयो, एको आउने भयो। 3/6 × 3/4 गरेर चाहिँ एको आउने भयो। 3/6 ×
हाम्रो 3/4 गरेर b को आउने भयो 1/6 इन्टु 3/4 गरेर चाहिँ c को चाहिँ यसरी चाहिँ हामीले मल्टिप्लाई गरिसकेपछि आउने कुरा के हो त यो नयाँ प्रफिट सेयरिङ रेसियो चाहिँ त्यसरी गरी आउने भयो र अब बीले चाहिँ के गर्यो 25,000 मा लगेर गयो 20,000 माथि छ 20,000 को छ 25,000 मा लगेर गयो भने चाहिँ अब बी को क्यापिटल अकाउन्टमा डेबिट त मोटर कार भनेर हुने नै भयो 25,000 मा सँगसँगै रिभल्युसन अकाउन्टमा के हो त 5,000 बढी एप्रिसिएट भएर चाहिँ लगेर गएको छ नि त एप्रिसिएटेड भ्यालुमा 5,000 को चाहिँ एप्रिसिएसन चाहिँ रिभल्युसनको क्रेडिट साइडमा हामी देखाउँछौँ मोटर कारमा अनि त्यसपछि फर्निचर 18,000 मा छ अगाडि 10,000 मा छ फर्निचर अहिले 18,000 मा छ भन्नु मतलब 8,000 बढेको छ त्यसलाई पनि हामी रिभल्युसनमा देखाउँछौँ गुडविललाई रेज गर्छौँ र एउटा राम्रो कुरा के छ भने इट वाज एग्रीड एमङ एबिसी द्याट सी इज इन्ट्रेस्टेड इन गुडविल ओन्ली अप टु 30,000 भन्नुको मतलब टोटल ओभरअल गुडविल 30,000 मात्र उसलाई भए पुग्छ भन्ने कुरा उसले चाहिँ आफू चाहिँ इन्ट्रेस्ट त्यति मात्रै छ त्योभन्दा बढी मलाई चाहिँदैन भन्ने कुरा उसले गरेको छ भनेपछि हाम्रो यहाँ त 50,000 छ त्यसैले गर्दाखेरि हामीले के गर्नु छ गुडविललाई भने चाहिँ पहिला 30,000लाई चाहिँ हामीले एबिसीलाई बाँडिदिउँ आफ्नो पार्टमा त्यो बाँडौँ त्यसपछिको 20,000 हुन्छ त्यसलाई चाहिँ ए र बीलाई मात्र बाँडौँ र सीलाई नबाँडौँ ए र बीलाई मात्र बाँडिसकेपछि हामीले के हुन्छ त अब अनि त्यो दुईटा एडअप गरेर त्यो पार्ट पोर्सन चाहिँ गुडविल हुन्छ त्यसरी चाहिँ हामी उनीहरूको क्रेडिट गरिदिउँ है त्यो गरिदिउँ अब यहाँ अगाडिदेखि गुडविल देखाएको छैन भनेपछि अब केही पनि भनेको छैन भनेपछि अझ पनि हामी गुडविल देखाउँदैन त्यसलाई राइटअप गर्छौँ भन्ने कुरा हुन्छ होइन तर के भन्छ यहाँ अझ हुन त क्वेसनले भनिदिएको छ गुडविल चाहिँ रेज गर्ने भनेर भनिदिएको छ भने चाहिँ अब गुडविल देखिन्छ 50,000 को त्यसलाई राइटअप गरिराख्नु पर्ने परेन हामीले भन्ने कुरा पनि बुझ्नुपर्छ यहाँ चाहिँ फिज बिल्ड बट नट रिलाइज आर बाउट इन्टु एकाउन्ट भन्नुको मतलब रिसिएबल चाहिँ अब एकाउन्टमा हामीले राख्नु पर्यो अथवा डेप्टर्स चाहिँ हामीले चाहिँ कन्सिडर गर्नु पर्यो नयाँ एसेट्सको रूपमा भन्न खोजेको छ त्यो भन्नुको मतलब के हो एसेट्स बढ्छ एसेट्स बढ्नु भन्नुको मतलब हामीले रिभल्युसन एकाउन्टको क्रेडिट साइडमा राख्छौँ र अर्को एक्सपेन्सेस नट इन्कर्ड बट नट पेड भन्नुको मतलब के हो त यो लाइबिलिटी हो एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो आउटस्ट्यान्डिङ एक्सपेन्सेस अब त्यसलाई राख्नु पर्यो ब्यालेन्स सिटमा इन्क्लुड गर्नु पर्यो एडजस्टमेन्ट गर्नु पर्यो भन्ने कुरा आइसकेपछि त्यसलाई चाहिँ हामीले के गर्छौँ रिभल्युसनको डेबिट साइडमा राख्छौँ र डीले चाहिँ 20,000 ल्याउनु पर्ने छ क्यासमा क्यापिटलको लागि उसले चाहिँ he is also to be credited with 20,000 for having agreed to amalgamate his separate practice as chartered accountant with the firm भन्ने कुरा गर्यो यो भन्नुको मतलब यहाँनिर चाहिँ यो स्तरी भनिरहेछ कि यो उसले चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट फर्ममा चाहिँ उसले चाहिँ अमालगमेन्ट गर्छ सेपरेट प्र्याक्टिसमा गरिरहेको छ अगाडि त्यो चार्टर्ड एकाउन्टेन्ट फर्म चाहिँ सेपरेट प्र्याक्टिस एक्लै गरिरहेको थियो त्यसलाई पनि अब यो फर्ममा चाहिँ अमालगमेन्ट गर्छ पार्टनरसिपमा बनाउनलाई भन्नेको मतलब के हो त यो चाहिँ आफ्नो गुडविल पनि यसमा ल्याएर उसले गुडविलको मतलब उसले चिनेका मान्छेहरू होला उसका क्लाइन्टहरू होला ती सबै कुराहरू छ नि त त्यो पार्टको चाहिँ गुडविल पनि आफू यही फर्ममा चाहिँ ल्याएर आउनु आयो भन्नुको मतलब उसले 20,000 चाहिँ गुडविलको लागि ल्याएर आयो भन्ने कुरा हामी यसमा बुझ्नुपर्छ यो क्वेसनमा अब जर्नल एन्ट्री पास गरौँ र ब्यालेन्स बनाऊ आफ्टर द डीको एडमिसन पछि भन्ने कुरा गरेको छ फर्स्टमा 32 असार सेकेन्ड 32 असारको सेकेन्डमा होइन 32मा 2075मा गुडविल एकाउन्ट टु ए बी भनेर हामी पहिला के यो चाहिँ सी भनेर चाहिँ हामी रेज गरिदिन्छौँ जसरी मैले अघि भनेको थिएँ त्यस्तै गरी 30,000लाई फर्स्टमा बाँड्ने 3 जनामा त्यसपछिको 20,000 छ त्यसलाई पनि ए र बीलाई मात्र बाँड्ने र त्यसपछि दुईटा जोडेर यो राखेको हो र मोटर कारको कुरा छ रिभल्युसनमा देखिने भयो यो पनि एप्रिसिएसनको रूपमा देखिने भयो यो पनि एप्रिसिएसन तिनीहरूलाई क्रेडिट हुन्छ सबै अनि त्यो भनेको रिभल्युसनमा हामी के गर्छौँ त क्रेडिट गर्ने भएको कारणले गर्दाखेरि त्यो जर्नल एन्ट्री यो हुन्छ र रिभल्युसन सन्डे क्रेडिटरलाई पनि अब ल्याउने अथवा सन्डे आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पनि ल्याउने भनिसकेपछि त्यसलाई पनि के गर्छौँ त हामी 3,000 देखाउँछौँ त्यो देखाउनलाई के हुन्छ अब लाइबिलिटी बढ्नु भनेको हामी डेबिट साइडमा राख्नु भने अघि नै भनिसकेको छौँ त्यही कुरा नै यहाँ गरेको हो इन्ट्री हानेको रिभल्युसनमा गयो अब प्रफिट आयो कति 24,000 थियो उता माइनस 3,000 भएर 21,000 प्रफिट आइसकेपछि हाम्रो 21,000 प्रफिटलाई ओल्ड पार्टनर ओल्ड रेसियोमा चाहिँ हामीले बाँडिदिन्छौँ र के छ उसले चाहिँ अब डीको क्यापिटलमा कसरी कतिले क्रेडिट गर्ने 20,000 चाहिँ ब्याङ्क पैसाको रूपमा क्यापिटलको लागि ल्याएको छ र गुडविल पनि ल्याएको छ उसले 20,000 को भनेपछि 40,000 नै क्यापिटल उसको क्यापिटल एकाउन्ट बढाइदिने हामीले र बीको लगेर गएको छ चाहिँ हामीले डेबिट गरिदिन्छौँ मोटरसाइकल लगेर गएको भनेर त्यही कुरा गरेको र ब्यालेन्स सिट बन्छ सिम्पल कुरा अब चाहिँ ध्यान दिनुपर्ने कुरा यहाँ अब चाहिँ हामीसँग गुडविल 70,000 छ क्या किनकि गुडविल उसले 20,000 ल्याएको छ डिल होइन डीले सँगसँगै 50,000 को त देखाउने भनेकै छ भने 70,000 यो छ बाँकी सेम टु सेम हो क्यापिटल एकाउन्ट राख्छौँ आउटस्ट्यान्डिङ एक्सपेन्स राख्छौँ क्यास इन ब्याङ्क राख्छौँ यो राख्छौँ त्यो बाँकी चाहिँ सेफको यति कुरा यो खालि बुझ्नुपर्ने यसमा यो गुडविल पनि इन्क्लुड हुने भयो है भनेर चाहिँ बुझ्नुपर्छ र झुक्किन्छौँ यसमा धेरैजना साथीहरूले त्यो ल्याङ्ग्वेज पनि गुडविल भनेर आफै बुझ्नुपर्छ त्यसरी ल्याइसकेको छु अब त्यो ल्याङ्ग्वेज बुझ्ने खालको पनि छ न त होइन तर त्यो बुझ्नुपर्छ प्लस त्यसलाई हामीले क्यासै ल्याएको माने पनि
अथवा त्यो त्यसलाई हामीले के माने त क्लियरली केही पनि भनेको छैन कि न फर्निचर ल्यायो भनेको छ न के भनेको के भनेको छ त्यसैले चाहिँ गुडलले चाहिँ ल्याएको भनेर मानेको यदि फर्निचरै ल्याएको माने पनि फर्निचर बढ्छ प्लस हाम्रो चाहिँ ब्यालेन्स सिटमा त जसरी पनि इक्वल त आइ नै हाल्छ जसरी पनि क्यासै ल्याएको माने पनि अभियसली क्यास बढ्छ एसेट्स र लाइबिलिटी साइड जसरी पनि हाम्रो त इक्वल आइ नै हाल्छ तर अब के मान्ने भन्ने कुरा हो तर यसरी ल्याङ्ग्वेज भन्दाखेरि यसलाई चाहिँ गुडल मान्नुपर्छ हामीले बुझ्नुपर्छ यो क्वेसन पनि सक्यो अब सीता तारा र रिताले चाहिँ के गरिरहन् 2:2:1 चाहिँ बाँडिरहेछन् भन्ने कुरा आयो रिता चाहिँ रिटायर हुन चाहिँ उसले होइन असार 31मा 2074मा होइन अब उसको सीताको दिएको छ ताराको दिएको छ रिताको क्यापिटल दिएको छ रिजर्भ पनि दिएको छ रिजर्भ अनि सन्डिकेटर पनि दिएको छ पिपिई पनि दिएको छ बिल्स रिसेबल दिएको छ स्टक दिएको छ डेप्टर दिएको छ ब्यालेन्स ब्याङ्क ब्यालेन्स पनि दिएको छ र सीता तारा चाहिँ अब त्यो ऊ चाहिँ के भयो अर्को चाहिँ रिटायर हुने भन्ने कुरा छ त्यसपछि रिटायर हुने बेला चाहिँ अब बस्ने को हो त सीता तारा मात्र बस्ने भयो रिटायर भइसकेपछि उनीहरूले चाहिँ 3:2मा चाहिँ फ्युचरमा चाहिँ उनीहरूले के गर्छन् त उनीहरूले त्यसरी चाहिँ बाँड्छन् भन्ने कुरा छ होइन र अनि जस्तै चाहिँ अब भ्यालु अफ गुडविल पनि कति 1 लाख छ भन्ने कुरा आयो होइन अब हामीले भ्यालुएसन अफ गुडविल कति कति बेला गर्छौँ भन्ने कुरामा अस्ति नै थ्योरी पनि पढिसकेका हौँ जब हामीले चेन्ज गर्छौँ पार्टनरसिप प्रफिट सेयरिङ रेसियो अथवा जब हामीले कोही रिटायर हुँदैछ अथवा कोही एडमिसन हुँदैछ यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले गुडविलको भ्यालुएसन गर्छौँ है भन्ने कुरा हामीले ध्यान दिएका थियौँ बट सीता एन्ड तारा डु नट लाइक टु सो गुडविल इन बुक्स भन्नुको मतलब उनीहरूलाई राइटअप गर्ने भन्ने कुरा बुझ्यो यहाँबाट बुझ्नुपर्छ हामीले भनेपछि अब ओल्ड पार्टनर ओल्ड रेसियोमा रेज गरिदिनु 1 लाखले र न्यू पार्टनर न्यू रेसियोमा राइटअप गरिदिने त्यो एडजस्टमेन्ट एन्ट्री गर्ने फटाफट भइ नै हाल्छ र फिक्स्ड एसेट्स आर भ्यालुड अपवर्ड बाई 60,000 भन्नुको मतलब रिभल्युसन एकाउन्टमा बाई भनेको छ यहाँ अप टु भनेको छैन बाई भनेको छ त्यो ध्यान दिनुपर्छ हामीले बाई भनेको कारणले गर्दाखेरि 60,000 चाहिँ हामीले रिभल्युसनको क्रेडिट साइडमा राखिदिने र स्टकलाई पनि बाई भनेको छ 20,000 पनि हामीले रिभल्युसनको क्रेडिट साइडमा राखिदिने र अब चाहिँ ब्यालेन्स सिटमा देखिँदाखेरि 60,000 जति अगाडि छ त्यसमा चाहिँ 60,000 जोडेर चाहिँ फिक्स एसेट्स देखिन्छ स्टक पनि 20,000 जोडेर देखिन्छ अनि यो बिल्स रिसिभल डिसअनर्ड जुन छ 10,000 को यो यतिमा चाहिँ डिसअनर्ड भएर छ बट नट रेकर्डेड इन बुक्स रेकर्डेड बुकमा चाहिँ रेकर्ड गर्न नगराइरहेछ अरे बिल्स डिसअनर्ड भइसक्यो पनि डिसअनर्ड बिल वाज ड्यू टु इन्सल्भेन्सी अफ कस्टमरले गर्दाखेरि के भयो त बिल्स चाहिँ अब बिल्स रिसिभल जुन छ त्यो चाहिँ डिसअनर्ड भन्नुको मतलब के हो त त्यहाँबाट अब पैसा कति पनि पाइनेवाला छैन इन्सल्भेन्सी भइसक्यो उसको भनेपछि त्यो के हो त एक किसिमको ब्याड डेब्ट टाइपकै नै कुरा आयो त्यहाँ ब्याड डेब्ट टाइपकै नै भएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त्यो एसेट्स घटाएर चाहिँ हामीले रिभल्युसन एकाउन्टको डेबिटमा एसेट्स कतिले घट्यो त 10,000ले घटेको रूपमा चाहिँ ट्रिट गरिदिनुपर्छ यति कुरा हो र सीता एन्ड तारा एग्री टु ब्रिङ सफिसिएन्ट क्यास टु डिस्चार्ज क्लेम अफ रिता एन्ड टु मेक देयर क्यापिटल प्रोपोर्सनेट विथ मेन्टेनिङ ब्याङ्क ब्यालेन्स 1,50,000 यो एकदमै राम्रो कुरो अब अस्ति पनि हामीले कुरा गरेका थियौँ क्यापिटल एकाउन्ट निकाल्दाखेरि हामीले 2-3 वटा तरिकाबाट निकाल्न सक्छौँ एउटा तरिका चाहिँ हामीले म चाहिँ प्रिफर गर्ने आफूले भनेको चाहिँ यस्तो भनिएको छ भनेपछि ब्यालेन्स सिट तरिकाबाट गएर चाहिँ प्रिफर गर्छु किनकि यहाँ ब्यालेन्स सिट जसरी मिलि नै हाल्छ ब्यालेन्स सिटबाट गएपछि हामीले ब्यालेन्स सिट फिगर चाहिँ अब हामीसँग टोटल एसेट्स हुन्छ टोटल एसेट्स सबै कुरा एडजस्टमेन्ट गरेर राख्छौँ जुन चाहिँ राख्नुपर्ने हो हामीले होइन त्यसपछि रिटायरमेन्ट पछिको ब्यालेन्स सिट बनाउँदाखेरि जे जे राख्नुपर्ने हो त्यो सबै कुरा एसेट साइडमा राख्छौँ माइनस कुनै पनि खालको आउटस्ट्यान्डिङ लाइबिलिटीहरू छन् अथवा अरू लाइबिलिटीहरू छन् लोनहरू छ भनेपछि त्यो घटाइदिन्छौँ त्यो बाँकी सबै कुरा घटाइसकेपछि आउने भनेको बचिएको चाहिँ के हो त अमालगमेसनको कुरामा पनि सेयर क्यापिटल आउने हो अथवा होइन कम्पनीमा कन्भर्जनको कुरामा सेयर क्यापिटल आउने हो अथवा यहाँ यो एडमिसनको कुरामा गर्दाखेरि पनि त्यहाँबाट आउने के हो त उसको पार्टनर्स क्यापिटल हो भन्दाखेरि त्यो पार्टनर्स क्यापिटललाई नै प्रोपोर्सनेट रूपमा राख्ने भन्नुको मतलब पिएसआरमा राख्ने भन्न खोजेको हो त्यो बुझ्नुपर्छ अब गर्ने कसरी भन्दाखेरि अब अर्को तरिका के छ अर्को तरिका ब्याङ्क एकाउन्टबाट सकिन्छ हामीले ब्याङ्क एकाउन्टको क्लोजिङ ब्यालेन्स दिएको छ ओपनिङ ब्यालेन्स हामीसँग छ र कसले कति ल्याउने भन्ने कुरा निकाल्ने त हो नि आखिरमा त्यो निकाल्न उताबाट पनि सकिन्छ त्यसै गर्दाखेरि म चाहिँ प्रिफर गर्ने भनेको यसरी गर्छु म भन्ने कुरा हुन्छ यहाँ मैले मेरो प्रिफरेन्स तरिकाले नै गरिएको छ यहाँ अब टोटल क्यापिटल निकाल्दाखेरि मैले भने जस्तै सबै कुरा पिपी जोडेर होइन सबै कुरा एडजस्टमेन्ट गरेर देखाइयो सबै कुरा राखियो रिभ्यालुड एमाउन्ट राखियो सबै राख्यो अब यो 10,000 त के भयो त्यो घटिसकेका थियो हामीले त्यसैले त रिभ्यालुएसनको डेबिट साइडमा राखेका थियौँ त्यसरी राखियो र ब्याङ्क ब्यालेन्स पनि राखियो होइन र अब सन्डे क्रेडिटर्स मात्र छ घटाउनलाई यहाँ चाहिँ त्यसैले घटाइयो टोटल क्यापिटल चाहिँ यति हुनुपर्ने भयो है टोटल क्यापिटल यति हुनुपर्ने भयो यसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ वर्किङ नोटमा देखाउनुपर्छ क्या अनि राम्रो अलिक त चिटिक्क देखिन्छ अनि त्यसपछि चाहिँ के भयो त 3/5 र 2/5 को रेसियोमा त्यो टोटल क्यापिटललाई बाँडिदियो यो भनेको क्लोजिङ क्यापिटल हो हामीले बुझ्नुपर्ने के हो त यो भनेको क्लोजिङ क्यापिटल हो र पार्टनर्स क्यापिटलको क्लोजिङ क्यापिटलमा हामी यो यसरी राख्छौँ है
यो भन्दा पनि हाम्रो अझ हामी तल राख्छौँ। तल चाहिँ यो चाहिँ अब यो गरिराख्नुपर्ने जरुरत थिएन, यहाँ यो डबल डबल किन यस्तो गरिराख्नुपर्ने जरुरत थिएन, यो भन्दा पनि यो चाहिँ राख्छौँ है हामी, यहाँनिर चाहिँ राख्छौँ हामी। यो क्लोजिङ क्यापिटल हो, यो मेन अन्तिमको क्लोजिङ क्यापिटल हो नि त, ब्यालेन्स सिटमा जाने क्यापिटल यो हो नि त। अब यहाँ राख्छौँ, यहाँ टोटलमा पनि टोटल भनेर पनि देखाइदिएको छ, यो कोलम पनि देखाइराख्नुपर्ने जरुरत छैन होइन। त्यसपछि गएर रिभल्युसन एकाउन्टमा त हामी गरि नै हाल्छौँ, जे कुरा छ सबै कुरा राख्छौँ, यसरी चाहिँ बढाएको देखाइदिन्छौँ होइन। अब पार्टनर्स क्यापिटलमा चाहिँ अब के हो त, यो बाँडिदिन्छौँ हामी, यो चाहिँ प्रफिट भएको कारणले गर्दाखेरि पार्टनर्स क्यापिटलमा हामी रिभल्युसनको पनि बाँडिदिन्छौँ, रिजर्भ पनि हामी बाँड्छौँ, रिजर्भ गरे पनि के पनि भनेको छैन, सरासर बाँडिदिन्छौँ। ब्यालेन्स बिडी लेख्छौँ पहिला, त्यो त अब सामान्य कुरा नै भइहाल्यो। त्यसपछि गएर रिभल्युसनको अब भनि नै हाल्यो हामीले। त्यसपछि गएर अनि पार्टनर्स क्यापिटल एकाउन्टको यो चाहिँ एडजस्टमेन्ट गरेको छ, यहाँ गुडविलको डाइरेक्ट एडजस्टमेन्ट इन्ट्री हानेको छ, एडजस्टमेन्ट इन्ट्री हानेर देखाइदिए हुन्छ। हामीले चाहिँ रिजर्भ राइट अफ गर्ने कुरा गरेका थियौँ, त्यो गर्दा पनि हुन्छ है, यहाँ जे पनि गर्दा हुन्छ, त्यही नै गरेको हो यहाँ खासमा। र ब्यालेन्स सिट निकाल्यो यहाँ, यो यसरी चाहिँ नगर्दाखेरि डाइरेक्टली गर्दा पनि हुन्छ, यो ब्यालेन्स सिट निकालिराख्नु अहिले त जरुरत पर्दैन, ननिकाले पनि हुन्थ्यो यो है। र त्यसपछि गएर यसलाई ब्यालेन्स बिडी गरिदियो र क्लोजिङ क्यापिटल हामीसँग छ। क्लोजिङ क्यापिटल छ भन्ने बित्तिकै यो जति पनि ब्यालेन्स सिट जता पनि ब्यालेन्स सिट भित्र आउँछ त्यसलाई चाहिँ ब्याङ्क थ्रु एडजस्टमेन्ट गर्नुपर्छ, कि त ब्याङ्कबाट लिन्छ पैसा कि त दिन्छ। जस्तै यसले 158,000 लिइरहेछ, कहिले लग्यो, यो रिताले लगिरहेको छ 158,000, उसलाई त दिनै पर्ने छ नि त होइन, उसको रिटायर, उसलाई त पैसा दिनुपर्ने छ हामीले, त्यसैले किन रिटायर भइरहेको छ 150,000 तिर्दियौँ हामीले, र यो चाहिँ उनीहरू चाहिँ ल्याउनु पर्ने छ। यसरी चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ, यो पनि ठ्याक्कै यो कुराहरू नै इन्ट्री ब्याङ्कमा हामीले, जस्तै अब ब्यालेन्स अगाडि बिडी छ र ब्यालेन्स सिट यो दुइटै कुरा हामीलाई थाहा छ र उसलाई तिर्नुपर्ने कुरा पनि थाहा छ हामीलाई, भनेपछि यो एमाउन्टको कुरा त हो नि, यो एमाउन्टको कुरा त हामीले कहाँबाट निकाल्न, यहाँबाट पनि निकाल्न सक्थ्यौँ र उताबाट पनि निकाल्न सक्थ्यौँ हामीले। यो ब्याङ्क एकाउन्ट चाहिँ अब सरसर्ती उताको जस्तै क्यापिटल एकाउन्टमा जे भन्छ त्यही सारे जस्तै मात्र भयो अहिले चाहिँ। तर यदि हामीले त्यो क्यापिटल चाहिँ ब्यालेन्स सिटबाट ननिकाल्न खोज्या भए होइन, यो यसरी तरिकाले पनि गर्न सक्छौँ। अब यो ल्याउने कुरा त हामीलाई थाहा भइदिएपछि ब्याङ्क कति कति ल्याउँछन् भनेर उनीहरू यो दुइटालाई सेटिस्फाई गर्नलाई एउटा चाहिँ 1,50,000 बस्नु पऱ्यो र एउटा चाहिँ 150,000 तिर्नलाई सेटिस्फाई गर्नु पऱ्यो। हो त्यो कुराले थाहा भइसकेपछि त हामी यो बाई ब्यालेन्स टु ब्यालेन्स सिटी भनेर आफै निकालिहाल्छौँ, यो कुरा यहाँ राखिहाल्छौँ, यो तिरेको देखाइदिन्छौँ उसलाई, र अनि यो बाई ब्यालेन्स टु ब्यालेन्स सिटी भनेर देखाइ नै हाल्छौँ। सामान्य कुरो जतातिरबाट गए पनि हुन्छ भन्ने कुरा हो। र 4 को कुरा गर्दाखेरि 4 मा हाम्रो के छ भने चाहिँ अलिकति एकदमै राम्रो क्वेसन छ यो क्वेसन चाहिँ इभन क्याप्टरका साथीहरूले पनि कतिले चाहिँ नगरेका होला जस्तो लाग्छ मलाई है, यो ध्यान दिएर हेरौँला। यसमा चाहिँ हामीले एकदमै कन्सेप्चुअल कुरा छ, सामान्य कुरा छ, तर कन्सेप्चुअल कुरा छ। यसमा अरुण र आनन्द छन्, जुन चाहिँ 3:2 रेसियोमा चाहिँ पार्टनरसिप आफ्नो बाँडिरहेछन् उनीहरूले रेसियो है, त्यसमा बाँडिरहेछन् भनेपछि अब यो दे डिसाइडेड टु एडमिट अशोकलाई एडमिट गर्ने, कतिले 20% प्रफिटमा एडमिट गर्ने कुरा चाहिँ उनीहरूले गरे। भन्नुको मतलब 1/5%, 1/5% चाहिँ अशोकले लिने भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब हामीलाई निकाल्न आउँछ 1/5% उसले लिन्छ भनेपछि नयाँ पिएसआर निकाल्न के गर्नुपर्छ, दिएको छैन भनेपछि चाहिँ दिएको छ भने चाहिँ भइहाल्यो, दिएको छैन भने चाहिँ के निकाल्नु छ, 1/5 छ भने चाहिँ टोटल भनेको 1 हो, 1 - 1/5 भने चाहिँ 4/5 हो। 4/5 भनेको 3+2 अगाडिको जुन हेरौँ यो 3+2 यो भनेको 5 हुन्छ, 3/5 × 4/5 गर्दाखेरि अरुणको आउँछ, 2/5 × 4/5 गर्दाखेरि आनन्दको रेसियो आउँछ। त्यसै गरी तिनवटाकै हामीले पिएसआर पाउँछौँ, नयाँ पिएसआर। अब क्यापिटल एकाउन्ट दिएको छ, जनरल रिजर्भ दिएको छ, वर्कम्यान कम्पेन्सेसन फर रिजर्भ दिएको छ। वर्कम्यान कम्पेन्सेसन रिजर्भ भनेको वर्कम्यानलाई केही खालका पनि कुनै खालका पनि कम्पेन्सेसन दिनुपर्ने कुराहरू हुन सक्छन् होइन, काम गर्दाखेरि हो ती त्यसको लागि क्रिएट गरेको हुन्छ। यो रिजर्भ चाहिँ प्रफिटबाट नै क्रिएट गरेको हुन्छ, त्यो पार्टनर पुरानो पार्टनरहरूले चाहिँ क्रिएट गरेका हुन्छन्। त्यसैले गर्दाखेरि अब पुरानो पार्टनरको यसमा हक हुन्छ। र अब यहाँ यो क्वेसनमा चाहिँ एकदमै यो पोइन्टले राम्रो खेलेको छ। र ल्यान्ड एन्ड बिल्डिङ कुरा छ, प्लान्ट एन्ड मेसिनरी कुरा छ, सन्डी डेप्टर कुरा छ, स्टकको कुरा छ, क्लास एक्सन ब्याङ्क कुरा पनि दिएको छ, सन्डी क्रेडिटको कुरा पनि दिएको छ हामीलाई है। अब त्यसै गरी हामीले अशोकलाई एडमिट गर्ने 20% हामीले गरिसक्यौँ त्यो भन्ने कुरा गऱ्यौँ। र त्यहाँदेखि लाइबिलिटी अन वर्कम्यान कम्पेन्सेसन फन्ड इज टु बी डिटरमाइन्ड एट 2000 भन्ने कुरा गऱ्यौँ। भनेपछि रिजर्भ चाहिँ 4000 क्रिएट गरेको छ, तर 2000 चाहिँ लाइबिलिटी चाहिँ आयो अरे है भन्ने कुरा गऱ्यौँ। अब यो यहाँनिर बुझ्नुपर्ने एकदमै दामी बुझ्नुपर्छ यहाँनिर। वर्कम्यान कम्पेन्सेसन रिजर्भ त्यो भनेको खास अब केही पनि लाइबिलिटी नआइदिएपछि सबै चाहिँ पार्टनर्स ओल्ड रेसियोमा बाँडिदिन्छौँ हामीले। तर 2000 आयो भने चाहिँ अब कति बाँड्नु पर्यो, 4000 छ, 2000 बाँड त अब लाइबिलिटीको रूपमा करेन्ट लाइबिलिटीको रूपमा देखिन्छ त तिर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्छ। यो वर्षको चाहिँ हाम्रो ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटीको रूपमा देखिन्छ होइन। तर त्यो 2000 अर्को जुन छ
एक्स्ट्रा रिजर्भमा त्यो चाहिँ हामीले बाँड्छौँ, त्यो चाहिँ हामीले बाँडिदिन्छौँ ओल्ड पार्टनर ओल्ड रेसियोमा। र यो 2000 जुन छ यो लाइबिलिटीको रूपमा त्यसलाई चाहिँ ब्यालेन्स सिटमा चाहिँ वर्कम्यान कम्पेन्सेसन फन्ड भनेर 2000 को रूपमा चाहिँ करन्ट लाइबिलिटीको रूपमा चाहिँ हामी तल देखाउँछौँ। र एउटा कुरा बुझ्नुपर्छ। अर्को कुरा चाहिँ यहाँनिर एकदमै राम्रो कुरा छ, अशोक टु ब्रिङ 3000 एज अ प्रिमियम आउट अफ हिज सेयर अफ 3600 भन्ने कुरा गर्यो। 3600 चाहिँ खासमा ल्याउनु पर्ने थियो गुडविलको लागि उसले, तर उसले ल्यायो कति 3000 मात्र। अरे है यो कुरा यहाँनिर बुझ्नुपर्छ। आउट अफ हिज सेयर, उसको सेयर चाहिँ खास 3600 हो, तर उसले चाहिँ 3000 मात्र ल्यायो अरे भन्ने कुरा गरिसकेपछि अब यहाँबाट के बुझ्न सक्छ, हामीले गुडविल निकाल्न सक्छौँ यहाँबाट कसरी। 1/5% को लागि उसले ल्याउनु पर्ने कति थियो 3600 चाहिँ उसको सेयर 1/50% को लागि, खासमा सेयर चाहिँ उसको 3600 को हो है, तर 1/5 को लागि हो भनेपछि अब अपर 1 को लागि कति हुन्छ, ओभरअलको लागि ओभरअल कति रहेछ त गुडविलको भनेपछि 3600 into 5 गरेपछि 18,000 आउँछ, त्यो चाहिँ हाम्रो गुडविलको हो। त्यो गुडविल चाहिँ अब हामीले त्यही अनुसार नै गर्छौँ, के कुरा गर्छौँ क्वेसनले त्यही अनुसार गर्छौँ। र न्यू फर्म डिसाइड द्याट गुडविल सुड एपियर इन ब्यालेन्स बुकमा होइन ब्यालेन्स सिटमा एट फ्रेक्सनल भ्यालु अफ 500 भनेपछि के भन्यो भने चाहिँ गुडविल चाहिँ 500मा चाहिँ देखिन्छ अरे ब्यालेन्स सिटमा भन्ने कुरा भन्यो यहाँ। अब भन्नुको मतलब 18,000लाई पहिला रेज गर्छौँ र 17,500लाई हामी राइटअप गरिदिन्छौँ, किनकि 17,500 देखिनु पर्ने छैन, 500 मात्र देखाउनु 500 मात्र देखिनु पर्ने छ, 500 मात्र ब्यालेन्स सिटमा देखिन्छ भन्ने कुरा हो। यो पनि एउटा एकदमै राम्रो कुरा छ। र अशोक वाज टु ब्रिङ फर्दर क्यास अफ 20,000 टुवार्ड्स हिज क्यापिटल भन्ने कुरा हो। भन्नुको मतलब 20,000 क्यापिटलको लागि ल्याउँछ भन्नु, टोटल कति ल्यायो अशोकले 3,000 गुडविलको लागि र 20,000 चाहिँ क्यापिटलको लागि ल्यायो भन्नुको मतलब उसको क्यापिटलमा हामी 23,000ले क्रेडिट गरिदिन्छौँ पहिला है। अनि जनरल रिजर्भ इज टु बी मेन्टेन्ड एट इट्स ओरिजिनल भ्यालु, नो एकाउन्टिङ ट्रिटमेन्ट विल बी मेड भन्ने कुरा गर्यो। अब पहिला त्यसलाई एकाउन्टिङ ट्रिटमेन्ट नगरौँ, त्यही भ्यालुमा मेन्टेन गर्नुपर्छ भन्नुको मतलब त्यो भ्यालु चाहिँ तलमाथि त हुनु भएन, सेम टु सेम एमाउन्ट रहनु पर्यो जनरल रिजर्भको, तर त्यसलाई राइट अप गर्ने काम रेज गर्ने काम गर्नु भएन, तर एकाउन्टिङ ट्रिटमेन्ट कसरी नगर्ने अथवा ओल्ड पार्टनर ओल्ड रेसियोमा नबाँड्ने भन्ने कुरा हो। तर हामी कसरी गर्छौँ त भनेपछि त्यो रिजर्भलाई पहिला हामी वर्किङ नोटमा बाँडिदिन्छौँ र ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँड्छौँ, अनि दोस्रो पटक त्यो चाहिँ हामी क्रेडिट गरिदिन्छौँ। दोस्रो पटक डेबिटेडमा चाहिँ के गर्छौँ भनेपछि न्यू पार्टनर न्यू रेसियोमा बाँडिदिन्छौँ। अनि त्यसपछि एउटा एडजस्टमेन्ट इन्ट्री आउँछ, त्यो इन्ट्री मात्र हामी के गर्छौँ, त्यो इन्ट्री मात्र हान्छौँ, त्यसरी चाहिँ सेटिस्फाई भइहाल्छ है त। अनि 2000 यो पनि ध्यान दिनुपर्ने कुरा छ, झुक्किउँला हामी यहाँ चाहिँ रिभ्यालुएसन एकाउन्ट बनाउनु भएको छ नि, त्यसलाई यो के हो भनेर झुक्किन सक्छौँ। रिभ्यालुएसन एकाउन्टको ध्यान नहुन्छ एक्जाममा हामीलाई, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के हो 2000 क्रेडिटरलाई चाहिँ 5% डिस्काउन्टमा चाहिँ तिर्न भन्यो। भन्नुको मतलब के भयो, क्रेडिटर घटे जस्तो त भयो नि किसिमले होइन, कतिले घट्यो 100 रुपियाँले घट्छ, 2000 को 5% भनेको 100 रुपियाँ हो भनेपछि त्यो 100 रुपियाँलाई हामीले के हो त हाम्रो प्रफिट हो होइन, कम तिर्नु पर्यो भन्नुको मतलब के भयो प्रफिट हो। त्यो प्रफिटलाई हामी के गर्छौँ ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँडिदिन्छौँ 100 रुपियाँलाई, त्यो कुरा ध्यान दिनुपर्छ। त्यसै गरी यहाँ गरिएको छ, फर्स्टमा त्यो निकाल्यो पर्सेन्टेज आधारमा निकाल्यो भने पनि भयो, अथवा मैले भनेको आधारमा निकाल्यो पनि भयो, आफ्नो मर्जी भइहाल्यो। त्यसै गरी चाहिँ ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँडिदियो यहाँ होइन। ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँडिसकेपछि यो बाँडिसकेपछि अब न्यू पार्टनर न्यू रेसियोमा बाँड्यो र त्यसको एडजस्टमेन्ट इन्ट्री यो भयो। एडजस्टमेन्ट इन्ट्री भइसकेपछि हाम्रो के भयो त, यो एडजस्टमेन्ट हामी सिधै हानिहाल्छौँ। यो एडजस्टमेन्ट इन्ट्री के छ त, यो क्रेडिटेड, अरुणको क्यापिटलमा क्रेडिटेड, यो पनि क्रेडिटेड, र अशोकको क्यापिटलमा यो चाहिँ डेबिटेड हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। अनि त्यसपछि गुडविलको पनि, गुडविलको एकदमै राम्रो कुरा छ हेरौँ। गुडविललाई पहिला 18,000 हुन्छ मैले कसरी भनि नै हालेँ, त्यो देखाइदिनुपर्छ। र यो चाहिँ रेज गरिदियो फर्स्टमा, र राइटअप पनि कति गर्दा 70,500 राइटअप गरिदियो है। तर 3500 चाहिँ ल्याउनु पर्ने रहेछ उसले खासमा, अब राइटअप यति गर्दाखेरि पनि है, तर कति ल्यायो उसले जम्मा 3,000 ल्याएको छ भनेपछि चाहिँ अब के हुने भयो त 500 चाहिँ उसको क्यापिटलको हामी उसको क्यापिटलमा के गरिदिन्छौँ डेबिटेड गरिदिन्छौँ, किनकि हामीले बढाइदिनु चाहिँ हाम्रो उसको गुडविलको रूपमा चाहिँ ल्याउनु पर्ने 500 चाहिँ उसले ल्याएको 3,000 मात्र राइट होइन, त्यसले गर्दाखेरि त्यो 500 अब हामीले चाहिँ 500 चाहिँ उसको क्यापिटलमा डेबिट गरिदिउँ, त्यसले उसको क्यापिटल चाहिँ 500 नै घटाइदिन्छौँ। यदि चाहिँ किन नघटायो भए त उसको अझ पोर्सन त 3500 नै को रूपमा देखिन्थ्यो नि त उसको क्यापिटलमा, त्यसैले घटाइदिनु पर्ने हुन्छ भन्ने कुरा हो है त। अनि बाँकीको एडजस्टमेन्ट कुराहरू त अब तलमाथि गरेपछि एडजस्टमेन्ट आइरहेको छ, त्यही कुरा नै हो। अब ब्याङ्क ब्यालेन्स निकाल्दाखेरि अघि नै भन्छ ब्याङ्क ब्यालेन्सको त 3,000 ल्याएको छ, यो पनि ल्याएको छ, ब्यालेन्स पिडी छैन छ, र 23,000 मध्ये 19,000 क्रेडिटर्स पे 1900 चाहिँ क्रेडिटर्स पे गर्ने भनेको छ, त्यो पे गरेको हो 30,100 भयो, र त्यो ब्यालेन्समा राख्छौँ हामी। यो वर्किङ नोट गरिसकेपछि हामी सिधा ब्यालेन्स पिडी राख्छौँ। वर्कम्यान कम्पिसन 2,000 बाँडेको छ यहाँ हेर्नु होइन,
2000 बाँडेको छ, ब्याङ्कमा 20,000 ल्याएको छ उसले, त्यो राखेको छ। अनि हामीले चाहिँ अब यहाँनिर 3000 ल्याएको देखाइएन, नेट इन्ट्री आन्सर चाहिँ त्यो कुरा चाहिँ देखाइएन। चाहिँ 3000 को ग्रुपमा नेट इन्ट्रीको युज गरियो, गुगलको नेट इन्ट्री भयो होइन। यो नेट इन्ट्री भएपछि यसमा चाहिँ यो रिजर्भको कुरा हो, सन्डे क्रेडिटको जुन भनेको थियो मैले रिभल्युसनको प्रफिट त्यो कुरा पनि राखियो, र अन्तिममा यो भयो गुगलको यो कुरा भइहाल्यो। 500 चाहिँ सबको क्रेडिट गर्ने डेबिटेड गर्ने भनेको त्यही कुरा हो। र यो चाहिँ के हो, यति भयो, यति भयो, यति भइसकेपछि हाम्रो के भयो त, सकियो, क्लोजिङ क्यापिटल आयो र सकियो। एकदमै राम्रो क्वेसन थियो। र अबको क्वेसनमा के छ भनेपछि डेटको क्वेसन छ, एकदम यो पनि एकदमै कन्सेप्चुअल क्वेसन छ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। अब यसमा चाहिँ युआर गिभन ब्यालेन्स सिट अफ एमएस जिएनडब्ल्यू एन्ड कम्पनीको ब्यालेन्स सिट दिएको छ 2015 को है। यो चाहिँ अब 15 मार्क्सको पनि आएको, खासमा चाहिँ 15 मार्क्स आएको छ है, यसमा ध्यान दिनु होला। यसमा 15 मार्क्सको आएको छ, यो चाहिँ हाम्रो आइरहेको हुन्छ। त्यसपछि गएर एन चाहिँ मऱ्यो अरे, डेथ कहिले भयो अरे, डाइट कहिले भयो, डेथ उसको भने एनको डेथ भयो 1/1/2016 र के गरेको रहेछ यो, अब यस्तो यस्तो इन्फर्मेसन छ भन्ने कुरा दिएको छ। ब्यालेन्स सिट दिएको छ, ब्यालेन्स सिटमा त अब के दिएको छ थाहै छ हामीलाई, त्यो डिस्कसन नगरौँ, लामो मात्र हुन्छ खालि भिडियो। र यो 22,600 चाहिँ वाइबाट रेन्टको रूपमा रिसिभ हुनुपर्ने, तर वाइको एकाउन्टमा क्रेडिट भइदियो र हि हेज अलरेडी डेबिट ब्यालेन्स फर अदर ट्रान्जेक्सन भन्ने कुरा गरियो होइन। यो भन्नुको मतलब वाइ चाहिँ डेप्टर हो, त्यहाँबाट पाउनुपर्ने थियो तर हामीले पाएको देखाएनौँ भनेपछि के हो त, यसलाई रिसिभेबलको रूपमा देखाउनुपर्छ। अब त देखाउनु पर्छ रिसिभेबलको रूपमा। यसको इन्ट्री हामीले के गर्छौँ त, अब यसलाई चाहिँ रिभर्सन एकाउन्ट बनायो भने अथवा पिएल एडजस्टमेन्ट बनायो भने, यस्तो कुराको लागि चाहिँ पिएल एडजस्टमेन्ट बनाइन्छ। पिएल एडजस्टमेन्ट छुटेकालाई चाहिँ हामीले छुटेका कुराहरूलाई रेक्टिफाई गरेर राख्नलाई चाहिँ पिएल एडजस्टमेन्ट एकाउन्ट बनाउने गर्छौँ। र पिएल एडजस्टमेन्ट एकाउन्टको रूपमा चाहिँ अब हामीले के इन्ट्री हुने भनेपछि हाम्रो डेप्टर्स टु पिएल एडजस्टमेन्ट एकाउन्ट भन्ने भयो होइन। डेप्टरलाई बढाइदिन्छौँ हामी, किनकि यो चाहिँ डेप्टरको रूपमा देखिनु पऱ्यो नि त। अब उसको पैसामा आएको छैन भनेपछि उसको हामीसँग हाम्रो पार्टनरसिपमा पैसा आएको छैन रेन्टको रूपमा भनेपछि त्यो के हुनु, डेप्टरको रूपमा रिसिभेबलको रूपमा देखिने भयो। त्यसले गर्दाखेरि डेप्टर्स टु पिएल एडजस्टमेन्ट गर्छौँ यसको इन्ट्री। मेसिनरी पर्चेज यो चाहिँ 60,000 पर्चेज गरेको थियो, त्यो चाहिँ पर्चेज एकाउन्टमा गरिदियो अरे। पर्चेज एकाउन्टमा गरेपछि के हुन्छ त, ग्रस प्रफिट घट्छ, ग्रस प्रफिट गरेपछि के हुन्छ, नेट प्रफिट पनि घट्छ। अब त खास हुनुपर्ने के थियो, मेसिनरी एकाउन्टमा चाहिँ जानुपर्ने थियो नि त खासमा यो। त्यसैले गर्दाखेरि यसलाई पनि हामीले अब प्रफिट बढाइदिनु पऱ्यो। प्रफिट बढाउनलाई चाहिँ के गर्नु पऱ्यो, पिएल एडजस्टमेन्ट र के भन्छ मेसिन एकाउन्ट टु पिएल एडजस्टमेन्ट एकाउन्ट गर्छौँ। त्यसै गरी इरेक्सन चार्जेसको कुरा पनि छ 10,000, यो पनि मेसिनमा लागेको इरेक्सन चार्जेस हो, मेसिनमै क्यापिटलाइज हुनुपर्छ अथवा मेसिनमै राख्नुपर्छ भन्ने कुरा हुन्छ, जोड्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसै गरी यो पनि मेसिन एकाउन्ट टु अथवा इरेक्सन चार्जेस टु इरेक्सन एकाउन्ट चार्ज टु पिएल एडजस्टमेन्ट गर्छौँ। र इन्ट्रेस्ट जुन यो छ एडभान्समा दिएको इन्ट्रेस्ट थियो, एडभान्समा दिएको इन्ट्रेस्ट त एक्सपेन्स होइन नि त, त्यो त हामीलाई करेन्ट एसेट्स हो नि त होइन। करेन्ट एसेट्समा हुनुपर्ने, तर त्यसलाई चाहिँ सिधा प्रफिट एन्ड लस एकाउन्ट चार्ज गर्यो भन्नुको मतलब त्यसलाई एक्सपेन्स ट्रिट गरिदियो भन्न खोजेको हो यो। अब एक्सपेन्स ट्रिट गरिदिएर त प्रफिट घट्यो नि त, हाम्रो एक्चुअल प्रफिट त रहेन त्यो भनेपछि हामी त्यसलाई के गर्नु पऱ्यो, अब ठ्याक्क रिभर्स गर्नु पऱ्यो। त्यस्तो नहुनुपर्ने, जे हुनुपर्ने थियो खासमा त्यो कुरा गर्छौँ। त्यसलाई पिएल एडजस्टमेन्टको तर्फबाट लाग्नुपर्छ। त्यसलाई के गर्छौँ, त्यसको लागि हामी ठ्याक्कै सेम अघि गरे जस्तै हामी यो एडभान्स पे इन्ट्रेस्ट टु पिएल एडजस्टमेन्ट गर्छौँ, त्यो पनि यता राख्छौँ। त्यसले गर्दाखेरि हामीले प्रफिट घटाएको छ, अब चाहिँ हामी बढाउने तरिकाबाट जान्छौँ। अब यी कुराहरू चाहिँ के हुन्, रिभल्युसन जाने कुराहरू हुन्। र रिभल्युसनको काम चाहिँ पिएल एडजस्टमेन्टले पनि गर्ने भएको कारणले गर्दाखेरि यो कुरा पनि हामी त्यही राख्छौँ। अब यसलाई यो डिप्रिसिएट गरेर 20% तल घटायो भन्नुको मतलब 20% जति पर्सन छ त्यो पर्सनलाई हामी पिएल एडजस्टमेन्टको डेबिटमा राख्छौँ र यो पनि 5% चाहिँ डेबिटरको पिएल एडजस्टमेन्टको डेबिटमा राख्छौँ। गुडविलको कुरा गरिएको छ यहाँ। गुडविलको चाहिँ जब मान्छे बित्यो त्यो दिनसम्मको चाहिँ रेज गरिदिनुपर्छ त्यो बितेको मान्छेको एकाउन्टमा भन्ने कुरा गरिएको छ है। अब यो क्वेसनले भनेअनुसार चाहिँ बितेको मान्छेको एकाउन्टमा चाहिँ रेज गरिदिनु मात्र गरिदिने, अरू केही पनि नगर्ने भन्ने कुरा एउटा बुझ्नुपर्छ हामीले। उसको पर्सेन्टेज थियो उसलाई चाहिँ तिरे जस्तो गरिदिने, उसको क्यापिटलमा राखिदिने भन्ने कुरा गर्छौँ हामी है। गुडविल इज टु बी भ्यालुड एट 3 years पर्चेज, एभरेज चाहिँ यसको 13, 14, 15 को चाहिँ लिएर गर्ने भने प्रफिट के छन् 1,80,000, 2 लाख छ 13 र 14 को। 15 को चाहिँ अब एडजस्टमेन्ट गर्न बाँकी छ, 1, 2, 3 जुन छुटेको कुरा छन् त्यो एडजस्टमेन्ट गरिसकेपछि चाहिँ
हामीले यो दिएको प्रफिटमा चाहिँ एडजस्टमेन्ट गरिसकेपछि त्यसपछि चाहिँ त्यो आउँछ टोटल एक्चुअल प्रफिट आउँछ, त्यसपछि हामी गुड क्यालकुलेसनमा जान्छौँ भन्ने कुरा छ। र यहाँ के भन्छ 1/2 अफ द ड्यू अफ डिक्रिज अटोमेट इमिडिएटली भनेपछि जति आउँछ उसको क्लोजिङ क्यापिटल, त्यो क्लोजिङ क्यापिटल आउँछ जुन मरेको मान्छेको मरेको दिनसम्मको, त्यो एकाउन्ट त्यो त्यसको आधा पार्ट चाहिँ क्यासमा तिर्दिनुपर्छ तुरुन्तै हामीले होइन। र बाँकी चाहिँ हामीले 12% लोनको रूपमा चाहिँ एक्जिक्युटरको नाममा चाहिँ लोन राखिदिनुपर्छ पार्टनरसिप क्यापिटलमा भन्न खोजेको हो। र त्यही कुरा यहाँ हामी अब डिस्कसन गर्न गएका छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो क्यापिटललाई पनि। अब यसमा चाहिँ फर्स्टमा हामी हेर्दैछौँ इन्ट्रीहरू पिएल एडजस्टमेन्टको एकदम बुझ्नु जरुरी छ होइन। त्यो हेरौँ। पिएल एडजस्टमेन्टमा हामी हेरौँ के हेरौँ भनेपछि फर्स्टमा रेन्ट रिसिभ फ्रम वाईको रूपमा जसरी देखाइदियो अथवा रिसिभको रूपमा देखाइदियो अथवा रिसिभेबलको रूपमा देखाइदियो, एउटा कुरा भयो है। त्यसले गर्दाखेरि रिसिभको रूपमा देखाइदियो यहाँ। अब जुन चाहिँ त्यसले गर्दाखेरि हाम्रो के भएको थियो, पैसा प्रफिट घटाएको थियो, अब प्रफिट बढाइदियो यहाँ हामीले पिएल एडजस्टमेन्ट सर्ट चाहिँ पर्चेज एकाउन्टलाई पनि बढाइदियो, राखिदिँदा राख्ने यता राख्ने यता राख्ने, अघि इन्ट्री भने जस्तै यो पनि अब रिभर्सन एकाउन्ट जस्तो ट्रिट गर्यो, यो पनि यता राख्यौँ भने चाहिँ यो जति आछ हाम्रो यसलाई चाहिँ पार्टनरसिप एकाउन्टमा हामीले के गरिदिउँ, ट्रान्सफर गरिदिउँ प्रफिटलाई है। अब गुडविल निकाल्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा यहाँ यी कुराहरू जुन कुराहरूले चाहिँ अगाडि प्रफिट घटाएको थियो, यो कुरा यो कुरा यो कुरा यो 3-4वटा कुराहरूले प्रफिट घटाएको थियो नि त। अब एक्चुअल प्रफिट त्यसले गर्दाखेरि आएको थिएन, त्यो एक्चुअल प्रफिट नै नआएको कारणले गर्दाखेरि हाम्रो चाहिँ बिग्रिएको थियो। यो यति मात्र थिएन भने चाहिँ अब त्यो 3-4वटा कुरा जोडेर यति आउँछ र एक्चुअल प्रफिट त्यो 3वटा कुराले गर्दाखेरि जसले चाहिँ जे कुराले चाहिँ प्रफिटलाई घटाएका थियो एक्चुअल प्रफिटलाई त्यसलाई अझ एडब्याक गरिदियौँ हामीले। र अब एक्चुअल प्रफिट यो हो। यो आधारमा हामीले एभरेज प्रफिट निकाल्छौँ होइन। एभरेज प्रफिट निकाल्छौँ र हामीले एभरेज प्रफिट निकालिसकेपछि के हुन्छ त 3 इयर्स पर्चेसको रूपमा क्यालकुलेट गर्छौँ। यति चाहिँ गुडविल हो र एनको सेयर मात्र रेज गर्ने भनिन्छ क्वेसनले। एनको सेयर हामीले रेज गरिदिन्छौँ, गुडविलको सेयर त्यति चाहिँ गरिदिन्छौँ। बाँकी चाहिँ अब सिम्पल तरिकाले जान्छौँ र क्यापिटल इन्कम राख्यौँ, यो राख्यौँ यो राख्यौँ, पिएल एडजस्टमेन्टबाट आएको एमाउन्ट राख्यौँ, यो राख्यौँ यो राख्यौँ, गुडविल रेज गरिदिउँ उसको एनको मात्र। र उता चाहिँ त्यसपछि के गर्यौँ हामीले अनि क्यास एकाउन्ट तुरुन्तै तिर्दियौँ किनकि यतिको आधा भनेको यो हो। र बाँकी चाहिँ एक्जिक्युटर्स लोन भनेर 12% रूपमा राख्छौँ ब्यालेन्स सिटमा, यतिको आधा त्यो हो। त्यसपछि अब के भयो, हामीसँग के छ, क्यास ल्याउनु पर्ने कुरा छ। क्यास चाहिँ कसरी ल्याउनु भनेको छ हामीले यहाँ चाहिँ ब्यालेन्स क्यास इज टु बाउट इन कन्टिन्यू पार्टनर, टु बी बाउट इन बाई कन्टिन्यू पार्टनर्स इन द प्रफिट सेयरिङ रेसियो भनेपछि उनीहरू इक्वली सेयर गरेर राख्यो भनेपछि अब क्यास उनीहरूले कति ल्याउनु पऱ्यो, यो जुन क्यास तिरेका छन् यो क्यास तिरेकोलाई डिभाइड बाई 2 गर्ने बित्तिकै उनीहरूले क्यास आफ्नो आफ्नो पर्सेन्ट ल्याउँछन् होइन, इक्वली ल्याउँछन् र ब्यालेन्स सिट चाहिँ आफ्नो स्पष्ट देखि नै हालिन्छ। अब यो कुरा भयो। ब्यालेन्स सिट पनि सिम्पल कुरा हो। अब यो डिरेक्सन कुरा राख्ने, यो एक्जिक्युटर्स लोन आउँछ होइन, एक्जिक्युटर्स लोन आउने बित्तिकै यो राख्छौँ, यो त हामीले राख्छौँ, त्यो पोर्सन माथिबाट आइहाल्यो। सन्डी क्रेडिटर्स के पनि भनेको छ त्यो राख्छौँ, लोन के पनि भनेको छैन अगाडि जस्तो राख्छौँ। गुडविल हामीले त्यो पोर्सनलाई मात्र रेज गरेर राख्यौँ, हामीले त्यो पोर्सनलाई भनेको थियो रेज गर्नु भनेर त्यति मात्र, अनि त्यो राखिदिउँ। मेसिनरी प्लान्ट मेसिनको कुरा राख्यौँ, त्यसमा एडिसन कुरा राख्यौँ, इलेक्सनको कुरा राख्यौँ, यति राख्यौँ। माइनस रिभल्युसन लस पनि भएको थियो, त्यो घटाएर राख्यौँ यो हामीले। र फर्निचरको पनि पोर्सन राख्यौँ, फर्निचरको पोर्सन राख्यौँ हामीले होइन, सबै कुरा राख्यौँ। रिभल्युसन लस नयाँको जुन एकाउन्टमा छ, जुन हाम्रो एडजस्टेड भ्यालु हो अथवा रिभ्यालुड भ्यालु हो त्यो अनुसार राख्यौँ। र डेप्टरको कुरा पनि हेरौँ त, डेप्टर यति थियो अगाडि अनि यति चाहिँ आउनुपर्ने थियो डेप्टरको रूपमा, यसलाई जोडिदियौँ हामीले। र अब राइटअप पनि प्रोभिजन पनि गरेको छ नि त, त्यो प्रोभिजन गर्यौँ। र प्रोभिजन कति गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ हामीले। यो प्लस यो नै प्रोभिजन गर्ने हो, यो प्लस योको त्यसको कति पर्सेन्ट छ, 5% छ भनेपछि 205,400 प्लस 22,600 इन्टु 5% दुईवटालाई जोडेर गर्ने, त्यसको यति नै आउँछ होला। अब कति पर्सेन्ट छ यहाँ माथि भनेकै छ, कति पर्सेन्ट भनेको छ, अभियसली 5% नै भनेको छ। 5% भनेको कारणले गर्दाखेरि त्यसरी हामीले राख्यौँ है। अब ब्याङ्क ब्यालेन्स यो निकालिहाल्छ अनि प्रिपेड एक्सपेन्सेस राख्छौँ, किनकि हाम्रो त्यो अगाडि त एक्सपेन्सको रूपमा ट्रेड गरेको थियो, तर खास के चाहिँ त्यो हाम्रो करेन्ट एसेट्स थियो, त्यसले गर्दाखेरि करेन्ट एसेट्सको रूपमा राख्यौँ र सकियो यो कुरा पनि है। एकदमै राम्रो क्वेसन थियो एउटा हो देशको क्वेसन, क्याप 2मा पनि आउँछ कुनै खालको र क्याप 1मा पनि आएकै छ होइन। अब यस्तो कुराहरू चाहिँ धेरैलाई कन्फ्युजन हुनसक्छ, त्यसले यो कुरा चाहिँ बुझ्नु जरुरी थियो। पिएल एडजस्टमेन्टको कुरा चाहिँ एकदमै राम्रोसँग बुझ्नु जरुरी थियो यसमा। र यो क्वेसन हेरौँ अब। राम एन्ड लक्ष्मण छन्, राम लक्ष्मणहरू कसले 5:3 मा उनीहरू बाँडिरहेका छन् आफ्नो आफ्नो होइन।
अनि त्यसपछि गएर क्यापिटल एकाउन्ट दिएको छ, पेएल एप्रोप्रिएसन दिएको छ हैन, ट्रेड क्रेडिटर्स दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, प्लान्ट मेसिन दिएको छ, सबै कुराहरू दिएको छ हैन, ब्यालेन्स सिटमा दिएको छ। र भरत चाहिँ एडमिट गरियो अरे 1/5 अफ सेयरमा भनेपछि 1/5 सेयरमा गयो भने चाहिँ भनेपछि अघि गरे जस्तै हामीले 1/5% 1 भरतको हो भनेपछि 4/5% कसको हो त? अब राम र लक्ष्मणको हो भनेपछि 5/8 इन्टु 4/5 र 3/8 इन्टु 4/5 गरेर उनीहरूको आफ्नो आफ्नो नयाँ पिएसआर आउँछ। अनि हि वुड पे, भरतले कति 1,20,000 क्यापिटलको रूपमा पे गर्छ र गुडविलको रूपमा पनि 16,000 पे गर्छ भन्ने कुरा छ, पैसा दिन्छ भन्ने गर्छ। त्यसैले गर्दाखेरि यो दुईटैजना एकाउन्ट हामीले उसको क्रेडिट गरिदिन्छौँ है। त्यसपछि उसको क्रेडिट गरिदिनु भएको कारणले गर्दाखेरि अब अर्को भरतको एडमिसनमा चाहिँ अब भन्नु अर्को यहाँबाट अर्को कुरा थाहा पाइन्छ, गुडविलको टोटल गुडविल पनि थाहा पाइन्छ। 1/5%लाई सरी 1/5%लाई 16,000 ल्याइरहेको छ भनेपछि 1 लाख कति ल्याउँछ भनेपछि 16 इन्टु कति गर्छ त 5, त्यो उसको चाहिँ ओभरअल गुडविल आउँछ त्यसरी। र यो कुरा अर्को कुरा चाहिँ जुन चाहिँ यो रिभ्यालुएसनको कुराहरू पनि डिप्रिसिएट गर्यो, बिल्डिङलाई यतिले एप्रिसिएट गर्यो, प्रोभिजन फर ब्याड डेट 5% बनायो र अनरेकर्डेड लायबिलिटी जुन थियो अनरेकर्डेड लायबिलिटी एमाउन्ट 3,000 फर रिपेयर्स वुड बी रिकर्डेड भने यसलाई चाहिँ अहिले एकाउन्टमा ल्याउनु पर्यो भन्नुको मतलब यसलाई पनि रिभ्यालुएसनमा के गर्छौँ हामी इन्क्रिज गरिन्छ, क्रेडिटर्स इन्क्रिज गरे जस्तै अथवा क्रेडिटर्स करेन्ट लायबिलिटी इन्क्रिज गरे जस्तै हामी देखाइन्छ। करेन्ट लायबिलिटी जब इन्क्रिज हुन्छ लायबिलिटीहरू त्यसलाई हामी डेबिट साइडमा राख्छौँ रिभ्यालुएसनको भन्ने कुरा हामीले गरेका थियौँ। त्यही कुराहरू सबै कुरा यहाँ गरिएको छ, साधारण तरिकाले गर्छ, बढी टेन्सन भन्ने कुरै छैन यसमा। त्यसरी गरेर जुन आउँछ प्रफिट रिभ्यालुएसन प्रफिटलाई हामी पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। र पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसकेपछि हामी के गर्छौँ त पार्टनर्स क्यापिटल एकाउन्टको कुरा हेर्छौँ। ब्यालेन्स बिडी पेएल एप्रोप्रिएसन जुन थियो ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँड्ने कुरा हैन, जुन चाहिँ उनीहरूको ओल्ड पार्टनरको थियो त्यसले त्यो बाँड्छौँ र रिभर्सन अब एकाउन्टबाट आउँछ त्यो पनि बाँड्यौँ हामीले। र अर्को कुरा थियो ब्याङ्क एकाउन्टमा भरतले ल्याएको थियो टोटली पैसा त्यसलाई क्रेडिट गरिदिउँ र भरतको यो चाहिँ अब गुडविलको कुरा छ, गुडविल चाहिँ एडजस्टमेन्ट इन्ट्री हाल्नुपर्ने हुन्छ यसमा। गुडविलको हाम्रो 60,000 इन्टु 5 जति हुन्छ त्यो हामीले गुडविल निकाल्नुपर्ने हुन्छ, त्यो गुडविल हुन्छ हाम्रो। त्यो गुडविललाई नै हामीले यहाँ गरेको छ हेरौँ है। र यसरी यो हाम्रो यो न्यू प्रफिट सेयरिङ निकाल्यो र म चाहिँ यो सेक्रिफाइसिङ रेसियो भन्दा पनि म सिम्पल तरिकाले गर्ने भएको कारणले गर्दाखेरि सेक्रिफाइसिङ रेसियो मलाई खासै मतलब भएन, यसमा त्यस्तो दिएको छ। र अब अर्को कुरा टोटल क्यापिटलको कुरा पनि यहाँबाट थाहा पाइन्छ, टोटल क्यापिटललाई कसरी मेन्टेन गर्नुपर्छ भन्ने यहाँ क्वेसनले पनि भनेको छ। फेरि द क्यापिटल एकाउन्ट अफ ओल्ड पार्टनर्स वुड बी एडजस्टेड थ्रु द नेसेसरी ब्याङ्क एकाउन्ट इन सच अ म्यानर दैट क्यापिटल एकाउन्ट अफ अल पार्टनर वुड बी इन दि पिएसआरमा मेन्टेन गर्नुपर्छ भन्ने क्वेसनले स्पेसिफिकल्ली भनेको कारणले गर्दाखेरि हामी उसले त कति ल्याएको थियो 1,20,000 ल्याएको छ, कतिको लागि 1/5 को लागि 1,20,000 ल्याएको छ भनेपछि त्यसलाई पनि हामीले 5 को अब 1% लागि कति हुन्छ त ओभरअल क्यापिटल कति हुन्छ भनेपछि 1,20,000 इन्टु 5 गरेर 6 लाख आउँछ। 6 लाखलाई पिएसआरमा बाँड्छौँ हामी, 6 लाखलाई पिएसआरमा बाँड्ने बित्तिकै हाम्रो के हुन्छ त हाम्रो टोटल ओभरअल क्यापिटल आउँछ। ओभरअल क्यापिटल आइसकेपछि हामी के गर्छौँ त्यो चाहिँ अब क्लोजिङ क्यापिटल निकाल्छौँ सबैको आफ्नो प्रफिट सेयरिङ रेसियो अनुसार, प्रफिट सेयरिङ रेसियो अनुसार क्लोजिङ क्यापिटल निकाल्छौँ। त्यो चाहिँ हामी यो 6 लाख सबै जोड्दाखेरि कति हुन्छ 6 लाख हुन्छ। यसरी बाँडिदिन्छौँ है, 3 लाख 1,80,000 1,20,000 यसरी बाँडिदिन्छौँ। र यहाँबाट के आउँछ त कसले ब्याङ्क एकाउन्ट ल्याउँछ कसले चाहिँ पैसा लिन्छ। अब लक्ष्मणले लिनुपर्ने रहेछ, उसको चाहिँ बढी रहेछ अगाडिदेखि नै र उसको चाहिँ ल्याउनु पर्ने रहेछ भन्ने कुरा भयो। अब यो 6,000 को जुन कुरा छ यो चाहिँ हाम्रो गुडविलको लागि एडजस्टमेन्टको एन्ट्री हो, एडजस्टमेन्ट सिधै हाल्नुपर्छ। यहाँ चाहिँ गरेको छैन तर हामीले देखाउनुपर्छ त्यो कुराहरूमा डाइरेक्टली राख्नुभन्दा हामीले देखाउनै पर्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति वर्किङ नोट पनि हुनुपर्छ फेयरली रूपमा। गुडविलको कुरा त हामीले अब यहाँ रेजर राइटअप गर्ने एडजस्टमेन्ट हाल्ने हो, किनकि अगाडि नै गुडविल देखेको छैन र अझ पनि देखिने छैन भन्ने कुरा नै बुझ्छौँ भन्ने पनि हामीले त्यही कुरा नै हो है त। 16,000 इन्टु 5 हुन्छ टोटल गुडविल, त्यसलाई नै रेजर राइटअप गर्ने हो, एडजस्टमेन्ट हाल्ने आउँछ। यो क्वेसन पनि सिम्पल नै थियो र राम्रै थियो। अब 7 मा हेरौँ। साथमा हाम्रो के भनिएको छ भनेपछि अमीर र बासुले चाहिँ उनीहरूको पार्टनर्सको क्यापिटलको यति एमाउन्ट एकाउन्ट चाहिँ यति दिएको छ एमाउन्ट चाहिँ हैन क्यापिटलको एमाउन्ट। त चन्द्रलाई पनि अब एडमिट गर्यो अरे हैन, उसले चाहिँ चन्द्रले 1 लाख रुपैयाँ ल्याउँछ क्यापिटलको लागि। र अमीरले मात्र छ यहाँ, अमीरले के ग्यारेन्टी गर्यो भने चन्द्रलाई तिमी चाहिँ जस्तो जे भने पनि तिमीलाई 30,000 चाहिँ जसरी पनि आउँछ है गुड पैसा चाहिँ जसरी पनि आउँछ त्यति चाहिँ म ग्यारेन्टी दिन्छु भन्ने कुरा उसले गर्यो, आफूले ग्यारेन्टी दियो। त्यो पनि आफ्टर चार्जिङ इन्ट्रेस्ट अन लोन्स गिभन बाई पार्टनर टु फर्म भन्ने कुरा गर्यो। अमीरको लोन दिएको छ 30,000, 10,000 को 10% 3,000
र बासुको लोन दिएको छ 20,000, 20,000 को 10% 2,000। ती दुईटा जति प्रफिट आउँछ त्यो जति प्रफिट छ त्योबाट यी दुईटा लोनको इन्ट्रेस्टहरू घटाएर पनि चाहिँ उसलाई चाहिँ 30,000 पुग्नुपर्छ चन्द्रलाई। बाँकी त अरू मतलब होइन। त्यो पनि फेरि अमिरको कुरामा मतलब हो, बासुलाई फेरि मतलब होइन त्यो कुरा चाहिँ, भन्ने कुरा बुझ्नुपर्छ है त। अब प्रफिट पनि दिएको छ हामीलाई 80,000। हामीले के गर्छ, प्रफिट एन्ड लस एकाउन्टमा आउँछ अथवा पार्टनर्स क्यापिटल एकाउन्टमा आउँछ। अब प्रफिट एन्ड लस भनेको यहाँनिर चाहिँ मतलब भन्नुको चाहिँ त्यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट जस्तै हो। ब्यालेन्स बिट यसरी देखाइदिउँ हामीले, र पार्टनर्स क्यापिटलको लोन तिर्दिउँ, र यसरी चाहिँ यति बाँडिनु भयो, सबैलाई इक्वली बाँडिनु भयो, यति यति भनेर यसरी बाँडिने भयो। 25,000 25,000 25,000। अब इन्डिभिजुअल यहाँनिर चाहिँ इन्डिभिजुअल क्यापिटल एकाउन्ट बनाएको छ। इन्डिभिजुअल नबनाएर टाइम पास नगर्ने हामी चाहिँ एकैचोटि जसरी गर्दै आएका थियौँ सबैलाई एकै ठाउँमा राखेर क्यापिटल एकाउन्ट बनाउने है। त्यो क्यापिटल एकाउन्ट बनाउँदाखेरि हामीले यो सिम्पल कुरा यो राख्छौँ, यो प्रफिट एन्ड लस एकाउन्ट राख्छौँ। यो इन्ट्रेस्टको कुरा हो, यो कसको हो, यो अमिरको हो। र प्रफिट एन्ड लसबाट आएको एकाउन्टको 25,000 राख्छौँ। तर तर चन्द्र एकलाई पनि त उसले अब 25-30,000 रुपियाँ आउँछ भनेर ग्यारेन्टी दिएको थियो, तर 25,000 मात्र आयो भनेपछि उसले चाहिँ चन्द्रको पनि क्यापिटल बियर, अब त्यो 5,000 को जुन चन्द्र लस जस्तो भयो नि त्यो किसिमले, त्यो चाहिँ बियर गरिदिनुपर्छ है भने त्यसले गर्दाखेरि उसको क्यापिटल घटाइदिन्छ हामी 5,000 चन्द्र क्यापिटल भनेर। चन्द्र क्यापिटलमा यही 5,000 को रूपमा अमिर क्यापिटल भनेर उता देखिन्छ, क्लोजिङ क्यापिटल चाहिँ बढी आउँछ। त्यसैले गर्दाखेरि उसको चाहिँ 5,000 30,000 चाहिँ उसले त्यसै पनि प्रफिट पाएको रूपमा नै देखिने भयो। र यो चाहिँ सिम्पल नै छ। बाँकी त जे गरे हो अमिरकोमा त्यस्तै गरे हो बाँकी त। र यो कुरा मात्र ध्यान दिनुपर्ने छ, ग्यारेन्टीको कुरामा के हुन्छ, कसले ग्यारेन्टी दिएको छ भन्ने कुरा हुन्छ। यदि सबैले बाँकी चाहिँ बासुले र यो अमिरले नै ग्यारेन्टी दिदिए भए के हुन्थ्यो, 2500 जेठेकोबाट उसलाई चाहिँ जानु पर्थ्यो, र दुईटेकोमा चाहिँ 2500 टु चन्द्र क्यापिटल भनेर देखिन्थ्यो। यही कुरा हो है त। अब अर्को क्वेसन छ, यहाँ त्यही नै भनेको हो, बढी के पनि भएन, यही कुरा नै भनेको हो। र अर्को 8 नम्बरमा यो पनि राम्रो क्वेसन छ है त, यो बुझ्ने कोसिस गरौँ। ओके, सिंह, पाण्डे र शर्मा छन् होइन, तीनवटा पार्टनर, जुन चाहिँ 3:2:1 मा उनीहरूले के गरिरहेको छ, प्रफिट सेयर गरिरहेको छन्। र सबैको क्यापिटल दिएको छ होइन, जनरल रिजर्भ दिएको छ। त्यसपछि गएर क्रेडिटर्स पनि दिएको छ, मेसिनरी पनि दिएको छ, फर्निचर, डेलिभरी म्यान, स्टक, डेप्टर सबै कुरा दिएको छ है। अब सिंह चाहिँ रिटायर हुने भयो यतिमा। गुडविल कति 2,40,000 देखायो। अनरिभ्यालुएसन मेसिनरी एन्ड फर्निचर एप्रिसिएट गर्ने 10%ले, डेप्टरलाई चाहिँ ब्याड डेटमा 15,000ले हालिदिने भन्नु गर्दा डेप्टर घट्छ होइन। ब्याड डेटको लागि प्रोभिजन बनाउने भने जस्तै हो, रिटर्न गर्ने भने अहिले भनेपछि के हुन्छ त, हाम्रो एसेट्स घट्छ भनेपछि हामी रिभ्यालुएसनको डेबिटमा राख्छौँ। स्टक पनि घट्छ, 2 भनेको छ है यहाँ, यतिसम्म घट्छ भने स्टक कति थियो, 2,50,000 थियो र 2,30,000सम्म आउने भयो। अब चाहिँ ब्यालेन्स सिटमा देखिँदाखेरि भन्नेको मतलब 20,000ले घटेर जान्छ। र क्रेडिटर इन्क्लुड 8,000 एज नो मोर पेबल भन्नुको मतलब क्रेडिटर चाहिँ 8,000ले घट्यो, त्यसलाई चाहिँ पे गरेर राख्नु परेन भन्नुको मतलब कति एक्सटेन्टले घट्यो, 8,000ले घट्यो, त्यसलाई पनि हामी के गर्छौँ त क्रेडिट साइडमा राख्छौँ रिभ्यालुएसनको। इट वाज डिसाइडेड द्याट the effect to be is to be given to the retiring partner account for his share of goodwill without raising any goodwill account is to be written up in new PSR भन्ने त्यही कुरा हो। गुडविललाई चाहिँ अब हामीले के गर्ने, नराख्ने ब्यालेन्स सिटमा भन्नुको मतलब रेज र राइट अप गरिदिन्छौँ, त्यो सामान्य कुरा हो। अब रेज गर्दाखेरि 3वटा पार्टनरलाई हुन्छ र राइट अप गर्दाखेरि 2टा पार्टनरलाई हुन्छ, त्यति मात्र फरक। र तिनीहरूले फेरि इक्वली बाँड्छन् भनेको चाहिँ अब त्यो कुरा हामीलाई इजी नै छ है। अमाउन्ट पेएबल टु सिंह इज ट्रिटेड एज लोन टु फर्म भनेपछि पैसा पनि तिर्नु परेन अमाउन्ट त्यो सिंहलाई, उसको चाहिँ लोनको रूपमा नै पार्टनरसिपमा राख्ने भनेपछि उसको चाहिँ लोनको रूपमा राख्नु पर्यो। अब सिम्पल छ, यसमा अगाडि नै हामीले गरिसकेको क्वेसनहरू जस्तै नै सबै हो, यो सिम्पल साधारण क्वेसन हो। रिभर्समा के गर्ने कुरा हामीलाई थाहै छ। हामीले एप्रिसिएटको कुरामा मेसिनरीमा फर्निचर क्रेडिटर त अब घट्या छ, त्यसले गर्दाखेरि हामी क्रेडिट गऱ्यौँ, लाइबिलिटी घटेको कारणले गर्दाखेरि। तर यो दुईवटा एसेट्स बढाएको छ, त्यसले गर्दाखेरि हामी क्रेडिट गऱ्यौँ रिभर्सनमा। त्यसै गरी यो घटाएको छ 2टा एसेट्स, त्यसरी हामीले डेबिटेड गरिदियौँ र प्रफिट ट्रान्सफर गरिदियौँ। ब्यालेन्स बिट हामीले राख्न आइहाल्छ, रिभ्यालुएसन एकाउन्ट राख्नै हाल्छौँ, जनरल रिजर्भलाई पनि हामी राख्ने बाँड्नै नै हाल्छौँ अल पार्टनर ओलिसनमा। र गुडविल एडजस्टमेन्ट इन्ट्री हाल्ने पनि भयो अथवा गुडविललाई रेजर राइट अप गरे पनि भयो होइन। यहाँ अब त्यसपछि गरेर यहाँ चाहिँ एडजस्टमेन्ट इन्ट्री हाल्नेको रहेछ। यसरी चाहिँ पाण्डे र शर्माको रूपमा चाहिँ यसरी 1,20,000लाई यसरी चाहिँ एडजस्टमेन्ट गरियो, जुन चाहिँ 1,20,000 अब त उ गइसक्यो नि त, उसको त्यसरी अब
गइसकेपछि के भयो त यसरी चाहिँ उनीहरूको क्यापिटलमा उनीहरूले को एडजस्टमेन्ट गरियो एडजस्टमेन्ट इन्ट्री सिधै हाल्न हुन्छ अथवा रेज गर्ने ओल्ड पार्टनर ओल्ड रेसियो 3वटा पार्टनरलाई राइट अफ गर्दाखेरि 2टा पार्टनर गर्ने यो आफै नै आउँछ सिम्पल छ र लोनको रूपमा देखिन्छ अब सबै है लोनको रूपमा देखिनेपछि त्यसले गर्दाखेरि उसको चाहिँ बाँकी चाहिँ यसको चाहिँ अब सबै कुरा भइसकेपछि क्लोजिङ क्यापिटल आउने भयो सिम्पल रूपमा ब्यालेन्स सिट बन्ने भयो त्यसमा बढी केही पनि छैन जे छ त्यही चाहिँ हुने हो यहाँ चाहिँ गुडलको एडजस्टमेन्ट देखाएको छ यो एडजस्टमेन्ट नै हाल्दा भयो अथवा रेजर राइट अफ गर्दा पनि भयो जे गर्दा पनि हुन्छ त्यो त आफ्नो भर पर्छ होइन कसरी जाने कसरी इजी लाग्छ कसैलाई अब अलग्गै देखाइराख्न मन छैन भने चाहिँ के गर्दा भयो यो एउटा क्वेसन छ अर्को एकदमै बुझ्नुपर्ने क्वेसन राम्रो क्वेसन क्याप 2मा पनि आएको क्वेसन हो यो वाइज क्लेभर र डल छन् जुन चाहिँ पार्टनरसिप चाहिँ यति यति रेसियोमा 4:3:3 चाहिँ उनीहरू चाहिँ बाँडिरहेछन् द एकाउन्ट्स अफ द फर्म आर मेड अप टु द 31 डिसेम्बर एभ्री इयर भने चाहिँ हरेक वर्षको 31 डिसेम्बरमा चाहिँ एकाउन्ट क्लोज हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो भन्नुको मतलब प्रफिट एन्ड लस एकाउन्ट ट्रेडिङ एन्ड पिएल एकाउन्ट सबै कुराहरू ब्यालेन्स सिट सबै कुराहरू यो दिनमा बन्ने रहेछन् भन्ने यो दिनको आधारमा बन्ने रहेछन् भन्ने कुरा बुझ्नु पर्यो त पार्टनरसिप डिलले के भनेर भनेपछि कुनै पनि पार्टनरको डेट भयो भने चाहिँ गुडविल चाहिँ भ्यालु गर्नुपर्छ 3 इयर्स परचेजको आधारमा एभरेज प्रफिटको आधारमा भन्ने कुरा गरिएको छ त्यो प्रफिट कसरी निकालिन्छ अरे एभरेज प्रफिट 8% चाहिँ क्यापिटल इम्प्लोइड र मा चाहिँ इन्ट्रेस्ट घटाएर र फेयर रिन्युमरेसन हरेक पार्टनरको घटाएर र चाहिँ अब प्रफिट चाहिँ एज्युम्ड आर अर्न इभनली थ्रु आउट द इयर भन्नुको मतलब इभनली भनेको प्रत्येक दिन होस् अथवा मन्थ होस् अथवा बाई मन्थली होस् अथवा ट्राई मन्थली होस् जति जे गऱ्यो भने होइन हामीले जस्तै 60 रुपियाँ मेरो वर्षभरिको प्रफिट हो भने चाहिँ डिभाइड बाई 12 गऱ्यो भने चाहिँ मैले हरेक महिना म 5 रुपियाँ इन्कम गर्छु त्यसरी चाहिँ इभनली हरेक महिना त्यसरी भन्न खोजेको हो यो र त्यसरी नै भएको कारणले गर्दाखेरि हामी यहाँ पनि त्यही आधारले गर्छौँ यसको पनि एउटा मिनिङ छ त्यसैले मात्र गरेको हो यो नत्र भने त सधैँ त्यही इन्कम हुन्छ हरेक महिना भन्नु त कहाँ ग्यारेन्टी गर्न सक्छ होइन भने होइन त्यसैले त्यो आधारमा त क्वेसन सल्भ गर्न गाह्रो हुन्छ हामीलाई त्यसको लागि त धेरै कुराहरू दिनुपर्ने हुन्छ यो भनेको कारणले गर्दाखेरि हामीले अब मान्यौँ त हरेक वर्षमा फेयर ए हुन्छ इक्वल्ली हुन्छ भनेपछि मानिसकेपछि हामीले त्यो अब त्यसरी आधारमा गर्छौँ यसले चाहिँ यो यसले मऱ्यो क्या 30 जुनमा 2012 मऱ्यो तर उसको ब्यालेन्स सिट कहिले बन्द हुन्छ उसको डिसेम्बरमा हुन्छ तर जुनमा मऱ्यो कि मान्छे 6 महिना अगाडि मऱ्यो भनेपछि 6 महिना अगाडि मऱ्यो भन्नु मतलब 6 महिना जबसम्म ऊ जिउँदो थियो तबसम्म उसको प्रफिटमा उसको के थियो आफ्नो चाहिँ हक थियो र त्यसपछि कमाएको प्रफिटमा उसको हक छ नि त भनेपछि त्यति बेलासम्मको प्रफिटलाई मात्र हामीले कन्सिडर गर्नुपर्छ र 3 वर्षको हामीले प्रफिटको आधारमा एभरेज लिने भनेको छ हामीले त्यसैले गर्दाखेरि यो कुराको एकदमै म्याटर गर्छ वाइज चाहिँ डाइट मऱ्यो होइन इट वाज एग्री द डेथ अफ गुडविललाई एड्रेस गर्ने त्यसलाई चाहिँ ब्याङ्क स्टेटमेन्टमा देखाउनु भन्नु मतलब राइट अफ गरिदिने भन्ने कुरा हो र इट वाज अल्सो अग्रिड फर द पर्पज अफ भ्यालुएसन गुडविल द फेयर रिम्युनरेसन पार्टनरको भ्यालुएसन गुडविल गर्नलाई 15,000 पर एनम चाहिँ हरेक पार्टनरको थियो भनेपछि 3जना पार्टनर छन् 3 इन्टु 15,000 गरेपछि 45,000 चाहिँ ओभरअल चाहिँ स्यालेरी घटाइदिनुपर्छ हामीले हरेक पार्टनरको रिम्युनरेसन होइन क्यापिटल इम्प्लोइड पनि दिएको छ त्यसमा 8% हालेर त्यो इन्ट्रेस्ट पनि घटाइदिनुपर्छ होइन एभरेज प्रफिट निकाल्नलाई अनि त्यसै उनीहरू चाहिँ पार्टनरसिप कन्टिन्यू गर्छन् क्लेभर र डलले भन्ने कुरा छ र इक्वली गर्छन् अरे आफ्टर डेथ अफ वाइज होइन अब यो प्रफिट दिएको छ हामीले 2009 2010 2011 2012 2012 को जुनमा त उमरिसक्यो भनेपछि अब यसको चाहिँ एउटा आधा पर्सेन्ट मात्र लिन्छौँ नि त हामी त्यसले गर्दाखेरि 3 इयरमा अब यसलाई कन्भर्ट गर्न सक्नु पर्यो खोज्नु पर्यो हामीले अब भनेपछि 3 इयरमा कन्भर्ट गर्नलाई त 1 2 3 4 छ यहाँ त्यसै गरी हामी के गर्छौँ भने चाहिँ राम्रो तरिका एकदमै यो तरिका अब हामीले 1/2 आधा चाहिँ 2009 को प्रफिट यसरी लिन्छौँ र त्यो आधा चाहिँ 2010 को प्रफिट यसरी लिन्छौँ त्यो गर्दाखेरि के हुन्छ 1 वर्ष जस्तै ट्रिट हुन्छ यसलाई है त्यसै गरी आधा चाहिँ 2010 को यसरी लिन्छौँ आधा चाहिँ 2011 को प्रफिट यसरी लिन्छौँ आधा आधा गरेर यो पनि 1 वर्ष ट्रिट हुन्छ 2 इयरसम्म पुग्यौँ हामी आधा चाहिँ 2011 को लियौँ र ठ्याक्क मरेको यो 6 महिनामै त हो नि त त्यसैले उसको मात्र हक यतिसम्म मात्र हो नि त त्यसैले चाहिँ यसरी गरेर राखौँ क्या हामीले यो पनि आधा लिइसकेपछि यो गऱ्यौँ यो पनि एभरेज आयो यो सबैको एभरेज आयो एभरेज होइन टोटलमा आयो त्यसलाई डिभाइड बाई 3 गरिदिउँ 3 इयरको एभरेज निकाल्दाखेरि र सुपर प्रफिट नभने पनि हुन्थ्यो के फ्युचर मेन्टेनेबल प्रफिट भने पनि हुन्थ्यो यो एभरेज प्रफिट माइनस 45,000 माइनस इन्ट्रेस्ट क्यापिटल इम्प्लोय गरिसकेपछि यो आयो कति सुपर प्रफिट अथवा जे आयो प्रफिट आयो होइन त्यो इन्टु 3 इयर्स अफ पर्चेज इन्टु 3 गरेपछि यो हाम्रो गुडविल भयो र गुडविलको एडजस्टमेन्ट हामी सबैले नै आउँछ राइट अफ गर्ने भनेको छ होइन अब रेज र राइट अफ गरिदिन्छौँ त्यो एडजस्टमेन्ट ध्यान दिन्छौँ जे गरे पनि आफ्नो मनमा जे छ त्यही
सब वेदना पोख्ने गुडविलका कुराहरूमा है। अब अब एउटा दुईटा क्वेसन छन्। यो माथिको क्वेसन एउटा राम्रो थियो, एउटा मरेको सम्मको मात्र उसको चाहिँ आफ्नो हक भएको कारणले गर्दाखेरि त्यसरी हामीले 6 महिनाको दरलाई निकाल्यौँ, किनकि इन्ड चाहिँ डिसेम्बरमा हुन्छ, तर ऊ जुनमा म बितिसक्यो मान्छे भनेपछि के हुन्छ त, जुनसम्म मात्र हक हुने भयो नि त। तर 3 इयरले निकाल्नुपर्छ गुडविल हामीले, अनि त्यसले गर्दाखेरि 3 इयर चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ त्यसरी हामीले गर्दै आयौँ, आधा आधा मन्थको लिँदाखेरि है त। र एबिसी पार्टनर 10 नम्बर हेरौँ। एबिसी पार्टनर छन्, एबी छन्, दुईवटा पार्टनर छन्, जसलाई 3:2 मा बाँडिरहेका छन् होइन प्रफिट। सन्डे क्रेडिटर्स, बिल पेपर, ओभरड्राफ्ट सबै कुरा दिएका छन् होइन। यो सामान्य कुरा हो, दिएका छन्, ब्यालेन्स सिटमा देखिने हाल्छ। सी एडमिटेड गर्यो 1/6 अफ सेयर इन फ्युचर प्रफिट टु इन्ट्रोड्युस क्यापिटल, 25,000 इन्ट्रोड्युस उसले गर्यो भनेपछि अब के हुन्छ त, 25,000 उसले इन्ट्रोड्युस गरिसक्यो भनेपछि पैसा उसको हामी क्यापिटलमा 25,000ले के गर्छौँ, क्रेडिट गरिदिन्छौँ। 25,000 कतिको लागि, 1/6 को लागि है, त्यो पनि बुझ्नुपर्छ। 1/6 लागि 25,000 ल्यायो भनेपछि ओभरअल क्यापिटल कसरी ल्याउन सक्छ त्यो पनि हामी निकाल्न सक्छौँ, तर कसरी के भनेको चाहिँ क्वेसनले हामी हेरौँ है त। न्यू प्रफिट सेयरिङ रेसियो यति हुन्छ अरे, न्यू प्रफिट हामीले निकाल्नु पर्दैन, सबै कुरा दिइसकेको छ। सी वाज अनेबल टु ब्रिङ क्यास फर हिज सेयर अफ गुडविल भन्ने कुरा गरियो। अब गुडविलको लागि उसले पैसा ल्याउन सकेन अरे, तर देयरफोर डिसाइड टु रेज गुडविल इन एकाउन्ट इन द बुक अफ फर्म, त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ गुडविललाई चाहिँ हामी ब्यालेन्स सिटमा देखाउँछौँ भन्ने कुरा गर्यो। अब गुडविल निकाल्नु पर्ने चाहिँ देखिन्छ। दे फर्दर डिसाइडेड टु क्यालकुलेट द गुडविल अन द बेसिस अफ सीज सेयर इन प्रफिट एन्ड क्यापिटल कन्ट्रिब्युसन बाई मेड बाई हिम टु फर्म भन्ने कुरा गरियो। अब यसले जनाइदियो नि त, अब ओभरअल क्यापिटल निकाल्दाखेरि हामी 25,000 इन्टु 6 टोटल फर्मको क्यापिटल चाहिँ निकालिन्छ, टोटल फर्मको एमाउन्ट क्यापिटल निकालिन्छौँ। त्यहाँबाट अहिलेको जति उनीहरूको क्यापिटल हुन्छ त्यो खास क्यापिटल हुन्छ त्यो घटाइदिन्छौँ, बाँकी के को लागि हो त त्यो भन्नेको उसको चाहिँ अब के हो यो, अनि त्यो घटाइदिइसकेपछि आउँछ गुडविल आउँछ। त्यो भन्नुको मतलब सेयर इन प्रफिट एन्ड क्यापिटल कन्ट्रिब्युटेड बाई हिम, अब उसको चाहिँ प्रफिटमा कति सेयर छ र क्यापिटलमा कति सेयर छ त्यहाँ आधारमा निकाल्छौँ भन्नु खोजेको, तल हामी हेर्ने छौँ त्यो अझ है। यी कुराहरू छन् जुन यिनीहरू रिभल्युसन जान्छन्, यो सामान्य कुराहरू, यसमा अब डिस्कस बढी नगरौँ। यो कुरा दिँदैछन् हामीले थाहा पाइसक्यो रिभल्युसनमा कस्तो जान्छन्, कता जान्छन् भनेर। इट वाज फाउन्ड दैट द क्रेडिटर्स इन्क्लुडेड सम अफ यति विच आर नट पेड टु बी पेड अफ भनेपछि यो त के भयो, क्रेडिटर त्यसले घट्ने भयो भने चाहिँ अब रिभल्युसनको यसको डेबिट क्रेडिटमा राख्छौँ हामी, हामीलाई के हो फाइदा जस्तै भयो किसिमको, त्यो राख्नु पर्दैन है। र रिभल्युसन एकाउन्ट बनाउँदाखेरि यो हामीले रिभल्युसनमा कता के राख्ने सबै कुरा थाहा नै छ, यो सामान्य तरिकाले लिउँ यसलाई, अब बढी यसमा तनाव नलिउँ। यहाँनिर एउटा तनाव लिनुपर्ने कुरा सामान्य क्यापनको साथीहरूलाई चाहिँ के थाहा तनाव हुनसक्छ भनेपछि यो कसरी के भयो भन्ने कुरा आउँछ है। अब यो हेरौँ यहाँ क्वेसनमा, डेप्टर्स दिएको छ 35,000 र प्रोभिजन अगाडिदेखि नै कति छ 200 छ भनिसकेपछि अब हामीले जुन यो प्रोभिजन फर बाइ डेट 5% बनाउँछ नि, यो टोटल एमाउन्टमा बनाउनु पर्ने हुन्छ जहिले पनि होइन। 35,000 इन्टु 5% गरेपछि कति आउँछ, 1750 आउँछ। त्यो प्रोभिजन चाहिँ टोटल ओभरअल प्रोभिजन यति हुनुपर्ने, तर अगाडिदेखि प्रोभिजन कति छ त, अहिलेको निकाल्ने हामी कति इन्क्रिज निकाल्ने हो त रिभल्युसनमा हामीले अहिलेको आधारमा। अब 200 अगाडिदेखि नै छ भनिसकेपछि 200 अगाडिदेखि नै छ भनेपछि हामीले 200 के गर्छौँ त, 200लाई हामीले अब के गरिन्छौँ घटाइदिन्छौँ र यो राख्छौँ हामी आफ्नो क्यापिटल एकाउन्टमा अथवा ब्यालेन्स सिटमा राख्छौँ। क्यापिटल एकाउन्ट भन्दा पनि ब्यालेन्स सिट राख्छौँ, यतिले 1500 राख्ने है, यो यसरी गर्छौँ र बाँकी त सेम नै हो। र यो ब्यालेन्स बिडी राख्छौँ, क्यास राख्छौँ, यसले ल्याएको। गुडविल निकाल्न चाहिँ विशेष ध्यान दिनु पर्यो। यहाँ गुडविल निकाल्न हामी तल जाउँ। गुडविल निकाल्दाखेरि के भयो भने चाहिँ सीको कन्ट्रिब्युसन 25,000 छ, 1/6 अफ क्यापिटल हो। टोटल क्यापिटल अफ द फर्म कति रहेछ त, 1,50,000 रहेछ। र अब चाहिँ कम्बाइन क्यापिटल को निकाल्दाखेरि सबैको जुन यो 40,000, 36,000, 25,000 छ, यो त उनीहरूको अगाडिदेखि नै यो 44,000 होइन 36,000 ओपनिङ क्यापिटल छ र प्लस 25,000 उसले ल्याएर आएको छ। यो टोटल क्यापिटललाई घटाइदिएपछि हाम्रो के आउँछ त, हाम्रो यति यो टोटल क्यापिटल यति आउँछ, त्यसलाई घटाइदिएपछि त्यो बाँकी चाहिँ गुडविलको लागि छ है, त्यति चाहिँ आफ्नो पर्सन उनीहरूको टोटल गुडविल हो है भनेर निक्लिन्छ। यो चाहिँ हिडन गुडविल निकाल्ने कुरा हामीले अस्ति डिस्कसन गरेका छौँ नि, त्यही कुराबाट गरेको हो। हिडन गुडविल यसरी निस्किन्छ, यो गुडविललाई अब रिजर्भ राइटअप गरिदिन्छौँ, यसमा दिमाग खराब गर्नु पर्दैन। रेज मात्र गर्छौँ, राइटअप गर्नु पर्दैन। रेज कसलाई गर्ने, ओल्ड पार्ट ओल्ड रेजलाई गर्ने, किनकि राइटअप गर्ने भनेको छैन, रेज मात्र गर्ने भनेको छ भनेको त्यस्तो लाग्छ मलाई है। गुडविल एकाउन्ट इन द बुक अफ फर्म रेज गर्ने भनेको त्यो भनेपछि अब ब्यालेन्स सिटमा देखिने भयो गुडविल 45,000 मा, र बाँकी रिभल्युड एकाउन्ट राख्ने हो, जसरी राख्नुहुन्छ जो छन् सबै राख्नु।
रिफर्ड पोर्सनमा है त। अब यो एउटा छ डिजोल्युसन क्वेसन, यो क्याप 1 भन्ने आएको त रहेछ, तर नआउनु पर्ने थियो खासमा क्याप 1 मा। अब भिडियो धेरै ढिला भइ अलि लामो भइसक्यो, यो चाहिँ डिस्कसन नगरौँ। क्याप 1 मा आउँदा पनि आउँदैन यो, क्याप 2 को साथीहरूलाई चाहिँ अझ हामी अभियसली डिस्कसन गर्नेछौँ योभन्दा अर्को पार्टमा चाहिँ, त्योभन्दा माथिको पार्टहरूमा डिस्कसन गर्नेछौँ। त्यो कुरा गरौँ है त। यो डिजोल्युसनको कुरा चाहिँ अब क्याप 1 मा नआउनु पर्ने, तर 2011 को हो सायद त्यो, 2011 मा को हो, धेरै अगाडिको हो, त्यसैले आइदियो होला त्यति बेला। अब चाहिँ आउँदैन, त्यो कोर्समा चाहिँ छैन त्यो क्वेसन, डिजोल्युसनको छैन कोर्समा चाहिँ, कोर्समा चाहिँ छैन है त, त्यसले तनाव लिनु पर्दैन त्यस्तो। र अब यो अन्तिम क्वेसन हो एउटा, सिम्पल छ, यसमा बढी केही पनि छैन, एउटा टाइम नदिउँ बढी। राम रहिम छ, यसको उनीहरू क्यापिटल दिएको छ, राम इज इन्टाइटल टु स्यालेरी 4000 पर मन्थ स्यालेरी इन्टाइटल गरेको छ, इन्ट्रेस्ट एन्ड क्यापिटल एन्ड चार्ज अन ड्रइङ कति 6% पर एनुमको रूपमा चार्ज गरिन्छ भन्ने छ, प्रफिट छ दिएको छ, 8 विथ डिस्ट्रिब्युट इक्वली आफ्टर द एबभ नोटेड एडजस्टमेन्ट भन्छ, यो एडजस्टमेन्ट गरिसकेपछिको प्रफिट चाहिँ इक्वली डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा गरेको छ। ड्युरिङ द इयर राम विथड्रो कति ड्रइङ अकाउन्ट दिएको छ आफ्नो होइन, राम र रहिमको प्रफिट पनि दिएको छ हामीलाई, पार्टनरसिप 3 लाख दिएको छ, क्यापिटल चाहिँ फिक्स्ड हुन रे, प्रिपेयर प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट एन्ड क्यापिटल अकाउन्ट एन्ड करेन्ट अकाउन्टमा चाहिँ दुईवटा क्यापिटल अकाउन्ट बनाउनु पर्ने भयो, करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट भनेर। अब प्रफिट एन्ड लस अकाउन्टमा जाँदा लस एप्रोप्रिएसन अकाउन्टमा आउँदाखेरि नेट प्रफिट दिएकै थियो, इन्ट्रेस्ट एन्ड ड्रइङ हामीले क्यालकुलेट गर्न सक्ने हाल्थ्यौँ। अब केही पनि भनेको छैन भने चाहिँ इन्ट्रेस्ट एन्ड ड्रइङ हामी कसरी निकाल्छौँ भनेको थियौँ, जहिले पनि इन्ट्रेस्ट एन्ड ड्रइङ हामी निकाल्दाखेरि जहिले पनि हाम्रो कसरी निकाल्थ्यौँ भनेको थियौँ, 6 महिनाको तरिकाले निकाल्थ्यौँ भन्ने कुरा गरेका थियौँ। 6 मन्थली भनेको त नोट पनि छ, त्यो हामी अझै पनि गर्छौँ, 6 महिनाको तरिकाले यसरी निकाल्यौँ हामीले होइन। त्यसमा चाहिँ इन्ट्रेस्ट एन्ड ड्रइङको ड्रइङ एमाउन्ट जति छ त्यसमा चाहिँ 6 महिनाको तरिकाले त्यो रेट 6% गरेर निकाल्यौँ। त्यसै गरी यो एमाउन्ट आयो, यसमा चाहिँ 6%को क्यापिटल केमा दिन्छ, क्यापिटलमा लोन दिन्छ, अनि नेट प्रफिट ट्रान्सफर गरिदियौँ। त्यसपछि गएर क्यापिटल अकाउन्ट भन्दाखेरि पार्टनर्स क्यापिटल यो ठुलो अकाउन्ट हो, क्यापिटल अकाउन्ट हो, यो चाहिँ अन्तिममा यताबाट ट्रान्सफर गर्नुपर्छ त्यो होइन। अब सिम्पली यता गर्दाखेरि करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट अलग अलग बनाउनु भनेको छ नि त, त्यसले गर्दाखेरि यहाँ यो अकाउन्टको ड्रइङ राख्न हामी सक्ने हाल्छौँ होइन, ब्यालेन्स अनि त्यसपछि गएर प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट आएको यो राख्न हामी सक्ने हाल्छौँ, इन्ट्रेस्ट क्यापिटल राख्न सक्ने हाल्छौँ, अनि अकाउन्टको ड्रइङको एमाउन्ट राख्न सकिहाल्छौँ, इन्ट्रेस्ट एन्ड ड्रइङ पनि राख्न सकिहाल्छौँ, ब्यालेन्स सिडी आइहाल्छ सिम्पल तरिकाले। अब यहाँ पनि सेम कुरा हुन्छ, यो कुरा गर्न राख्न हामी सकिहाल्छौँ, र बाँकी कुराहरू चाहिँ यहीँ राखेको छ, यो आधारमा राखेको छ नि त यहाँ होइन। यो भनेको छ, क्वेसनले के भनेको थियो भने चाहिँ 5 लाख र 3 लाखले स्टार्ट गरेको थियो भनेको थियो, भनेपछि हाम्रो 5 लाख र 3 लाख उनीहरूले यो ल्याएको रूपमा राख्यौँ होइन, ल्याएको रूपमा राख्यौँ। अनि ब्यालेन्स सिडी पनि यही हुने भयो, त्यो कुरा यहाँ राख्छौँ, ब्यालेन्स सिडी पनि त्यही हुने भयो अर्को पालि। यसमा बढी केही पनि छैन, सिम्पल कुरा यो जे प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट आएको थियो सबै कुरा यसरी राखिदिए मात्र हो। र करेन्ट अकाउन्टमा ढिलै बनाउनु यिनीहरू कुराहरू करेन्ट अकाउन्टमा नै यताउता इन्ट्रेस्टको कुराहरू भयो, सेलेरी कुराहरू भयो होइन, यिनीहरू कुरा हुने भएको कारणले गर्दाखेरि यसरी हामीले राख्यौँ। र यहाँ नोटमा पनि त्यो लेख्यो, सिन्स द डेट अन विच पार्टनर्स एक्चुअली विथड्र मनी इज दिएको छैन भने चाहिँ त्यसलाई हामीले इभनली गरेको मानिन्छ, र त्यसलाई फर द सेम रिजन इन्ट्रेस्ट पार्टनर्स ड्रइङ इज चार्ज फर 6 मन्थ मात्र चार्ज गरेको मानिन्छ भन्ने कुरा छ। अब यति क्वेसन डिस्कसन गरिसकेपछि तपाईँहरूलाई अलिकता होइन कन्फिडेन्स पनि आएको होला, आउँछ होला, किनकि हामीले क्वेसन डिस्कसन गरिसकेपछि कसरी गर्ने पनि प्रक्रिया थाहा नै भएको छ। पढ्दै गर्नु होला होइन, अब यो हाम्रो लकडाउनलाई एकदम युटिलाइज गर्नु होला। स्टे सेफ, थ्याङ्क यू।